नमस्ते साथीहरू। तपाईँको जिज्ञासा मेरो उत्तर श्रृङ्खलाको 6औँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ मैले 5औँ श्रृङ्खलामा तपाईँहरूले सोध्नुभएको प्रश्नहरूको चाहिँ आज जवाफ दिँदैछु। तपाईँहरू पनि अर्को एपिसोडमा आफ्ना जिज्ञासाको समाधान होस् भन्ने चाहनुहुन्छ भने अथवा केही मेरो तर्फबाट केही विचार चाहनुहुन्छ भने यो भिडियोको कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ है आफ्नो जिज्ञासाहरू, जुन अर्को अब 7औँ एपिसोडमा तपाईँका यो भिडियोमा भएका कमेन्टहरू चाहिँ अर्को एपिसोडमा समेट्ने प्रयास गर्नेछु। र यो भिडियोमा चाहिँ के कुराको समाधान गर्दैछु, आजको कन्टेन्ट के हो भन्नको लागि चाहिँ यो 5औँ एपिसोडको कमेन्ट बक्स एक्चुअली सरसर्दै निहाल्नु, अनि त्यसपछि तपाईँले ल मेरो पनि यसमा क्वेरीहरू रहेछ अथवा चाहिँ यो भिडियो चाहिँ मेरा लागि फ्रुटफुल छ भन्ने चाहिँ तपाईँलाई लाग्यो भने भिडियो पुरा हेर्न सक्नुहुन्छ है। त्यो हिसाबले तपाईँलाई पनि एकदम सजिलो हुन्छ यो भिडियो मेरा लागि कतिको उपयोगी छ भन्ने कुरा। र धेरै कति मैले चाहिँ यो भिडियोलाई अलिकति मिनिमाइज गर्नको लागि, थोरै बनाउनको लागि अलिकति मैले टेक्स्टबाट रिप्लाई दिन सकिने डुप्लिकेट कमेन्टहरूलाई चाहिँ मैले रिप्लाई दिएर मैले फिल्टर गरिसकेको छु हैन। ल अब म ढिला नगरिकन सिधै कमेन्टतिर जान चाहन्छु। यो न्युएस्टबाट सर्ट भएको छ। अब म कमेन्टहरू स्टार्ट गर्न चाहन्छु। पहिला सुरुमा सुदीप साउदको कमेन्ट लिन चाहन्छु। के यसलाई अलिकति जुम गरौँ। सर, एसपिडिएल अल टाइम हाईमा लिएको के गर्दा ठिक होला, राइटको पनि हल्ला छ भन्नुभएको छ। अब यसले हाइड्रोमा राइटको हल्ला त हुने नै भइहाल्यो होइन। अब यसको चाहिँ 2:1 को राइट सेयरको हल्ला त हल्ला हो होइन, एजिएमबाटै पारित भइसकेको छ। अब यो 7मा अहिलेसम्म अब पुगेको छैन होइन, 7मा पुगोस् त्यसपछि मात्रै यो राइट सेयरको बारेमा अब हल्लाले सार्थक रूप लिन्छ। अधिकांश हाइड्रोको राइट सेयरकै कारणले गर्दा मूल्यमा उछाल आएको यथार्थ हो, तपाईँ हामी सबैलाई थाहा छँदैछ होइन। अब कस्तो भयो भन्दा यो ठ्याक्कै तपाईँले सायद यो अगस्ततिर लिनुभएको हुनुपर्छ। अल टाइम हाईमा परेको छु भन्ने बित्तिकै लगभग त्यही नै होला। त्यो बेलामा चाहिँ तपाईँको अब बोनस पनि एकदम छिट्टै आयो, अनि त्यसपछि राइट सेयर पनि आयो, तडातडी आयो, नेप्से पनि एकदम यस्तो तरिकाले बढिरहेको थियो नि त होइन। अनि यो चाहिँ तपाईँको बुल ट्र्यापमा पर्नुभयो अहिले। अब राइट सेयरकै लागि तपाईँले यदि लिनुभएको हो भने अब राइट सेयरै कुर्नु पर्यो, नत्र त विकल्प भएन हामीसँग अहिले तत्काल। राइट सेयरसम्म चाहिँ कमसेकम कुर्नु, 50% चाहिँ ढिलो चाँडो आउँछ हेर्नुहोस्। तर के छ भन्दा अब नयाँ कानुन भर्खर बनेको, अब त्यही त हो नि नेपालमा, अब सुशासन त्यति राम्रो छैन। अनेक किसिमका सरकारी झन्झटहरू बेहोर्नुपर्छ कम्पनीहरूले राइट सेयर जारी गर्न। अलिकति सरकारले पनि दिने हो भने दिने हो, दिने होइन भने दिने होइन होइन, सिधा अलिकति कुरा गरिदिए हुन्थ्यो। अब त्यहाँ दिन मिल्ने पनि भनेको छ, नमिल्ने नि भनेको छ। कम्पनीको एकदम धेरै क्राइटेरिया राखिदिएको छ। अनि त्यसपछि अब नेपाल त हो, अब कतिपय कुरामा पक्षपात पनि हुन्छ, कतिपय कुरामा ढिलो पनि हुन्छ। ती सबै कुराहरू हेर्दाखेरि चाहिँ राइट सेयरकै चक्करमा चाहिँ तपाईँको इन्भेस्टिङ स्ट्राटेजी बनाउनु चाहिँ अलिकति जोखिम नै देख्छु म चाहिँ है। अब अल टाइम हाईमा फस्नु भएको छ, त्यो अब अहिले तत्काललाई तपाईँको राइट सेयरको यो माहौल नआउन्जेलसम्म तपाईँलाई अहिले लसै हुन्छ है। त्यो भएको हुनाले अब अहिलेलाई तपाईँले होल्डै गर्नु। राइट सेयरको एउटा टुङ्गो 2-4 महिनामा लाग्छ, 2-4 महिना हतार नगर्नु, 2-4 महिना लाग्छ। मैले चाहिँ तपाईँलाई त्यही सुझाएँ, अहिले होल्डै गर्नु होइन। अब राइट सेयरसम्म त कुर्नु पर्यो नि त। नास गुरुङको कमेन्ट लिन चाहन्छु। ओके, मैले हजुरको रिप्लाई दिएँ, मैले रिप्लाई गरेकोमा यहाँ रियाक्ट गर्दै जान्छु, पछि रिफ्रेस गर्दा नि सजिलो हुन्छ। रामरीजी, I have 8 million with me and want to invest all money in Nabil for long term, at least 5 years. Is this good idea? I want to buy only after bonus share adjustment. Would really appreciate your advice. Thank you भन्नुभएको छ। तपाईँले नबिलमा किन्ने कुरा गर्नुभएको रहेछ। नबिल ब्याङ्क अहिलेको आजको दिनसम्म भन्ने हो भने एकदम राम्रो छ लगानी गर्नको लागि, र प्राइस एडजस्ट पछि लिन्छु भन्ने कुराले तपाईँ अलिकति एकदम वाइज डिसिजन लिने तर्खरमा हुनुहुन्छ जस्तो पनि लाग्छ। किनकि बढेर अझ अहिले त केही करेक्सन भएर मार्केट केही साइडवेजमा जान खोजेको देखिन्छ होइन। अब बुक क्लोज भन्दा अगाडि चाहिँ योभन्दा घट्दैन। मानौ कि यही लेभलमा बुक क्लोज भयो, बुक क्लोज हुँदा अब भनौँ न लगभग 1500
60-70 को लेभलमा पुग्यो भने तपाईँले एउटा लजिकल रेटमै उठाउनुहुन्छ र एटलिस्ट 5 वर्ष यदि होल्ड गर्नुहुन्छ भने त राम्रै हुन्छ। तर सचेत रहन पर्ने कुरा, हरेक वर्ष यसको पेड अप क्यापिटल राम्रो तरिकाले बढ्दैछ। यसले मर्जर एन्ड एक्विजिसनबाट पनि पेड अप बढाउँदैछ। मैले भन्नुको अर्थ चाहिँ लगाउने चाहिँ लङ टर्मलाई लगाउने हो, तर सुतेर बस्ने होइन। कहिलेकाहीँ म साथीहरूको कमेन्टहरू सुनिरहेको हुन्छु, होल्ड इज गोल्ड अनि एकदम लगानी गरेर छोडिदिने हो, वास्ता नगर्ने हो भन्नुहुन्छ। म त्यसमा अलिकति असहमत हुने मान्छे हो होइन। तपाईँले लगानी गरेको कम्पनीको हरेक क्वार्टरली रिपोर्ट हेर्ने, त्यसले के कस्तो पर्फर्मेन्स दिइराखेको छ। 81 त्यसले चाहिँ एउटा ठुला ब्याङ्कसँग मर्ज गरेर चाहिँ पेड अप क्यापिटल 20 अर्ब 25 अर्ब पुर्याउन थाल्यो भने त्यसको त डिभिडेन्ड क्यापासिटी अहिलेको जस्तो हुँदैन। अनि अहिलेको राजा सधैँको राजा पनि त हुँदैन नि। एक ताका स्ट्यान्डर्ड चार्टर राजा थियो होइन। हरेक इन्डस्ट्रीमा राजाहरू फेरिन्छन् भनेपछि भोलिका दिनमा कुनै एउटा चुनौती तपाईँले देख्नुभयो भने, हुन त छलफल गर्दै गरौँला कुन सेक्टरमा कसलाई के चुनौती छ। तपाईँले केही गरी कुनै चुनौती देख्नुभयो र त्यहाँ एउटा राम्रो डाउनफलको सम्भावना देखियो भने चाहिँ त्यस्तो बेलामा होल्ड इज गोल्ड भनेर पनि हुँदैन। त्यस्तो केसेसमा हामीले आफ्नो पोर्टफोलियो म्यानेज गर्ने, रिस्क म्यानेज गर्ने एउटा सेयर मार्केटको छुट्टै कला हुन्छ कि। त्यतातिर पनि यहाँलाई म सचेत गराउँदै यहाँले छान्नुभएको आजको दिनको कुरा गर्नुपर्दा त यहाँले छानेको स्क्रिप्ट राम्रो छ र सचेत रहन पर्ने कुरा मैले बताइहालेँ। यहाँको इन्भेस्टिङको लागि धेरै धेरै शुभकामना छ। ईश्वर खनालजीको कमेन्ट छ, सर क्यान यू एक्सप्लेन इन डिटेल अबाउट सिडी एन्ड सिसिडी रेसियो एन्ड इट्स इकोनोमी वुड बी हेल्पफुल टु अन्डरस्ट्यान्ड द प्रेजेन्ट कन्टेक्स्ट, अलवेज वेटिङ फर योर नेक्स्ट भिडियो भन्नुभएको छ। ईश्वर खनालले एकदमै राम्रो क्वेसन सोध्नु भएको छ। अब म यसको तपाईँलाई सेटिस्फाई हुने गरी उत्तर दिन सक्छु सक्दिनँ थाहा भएन। पहिला सुरुमा म एक दुईवटा उदाहरण दिएर तपाईँलाई बुझाउन कोसिस गर्छु। पहिला सुरुमा यो सिडी रेसियो थियो, सिसिडी रेसियो थियो। अहिले चाहिँ तपाईँको यसलाई हटाएर सिडी रेसियो बनायो र मार्केटमा भनिएको के छ भन्दा झन्डै खर्बौँ रुपियाँ चाहिँ तपाईँको यो सिडी रेसियोबाट सिसिडी रेसियोमा लाँदाखेरि कर्जा प्रवाह क्षमता घटेको छ भनिएको छ। अब खर्बौँ भनेको खर्बौँ होइन, बुझ्नु। त्यो कम चाहिँ कसरी भयो भन्दा पहिला त तपाईँको यो हिसाब किताब गर्दाखेरि के हुन्थ्यो भन्दा निक्षेप डिपोजिट प्लस कोर क्यापिटल यो दुईटालाई हिसाब गरेर यसको 85% दिन मिल्थ्यो होइन। अब डिपोजिट पनि फेरि यो अहिलेको जस्तो, अहिले सिडी रेसियोको जस्तो स्वदेशी निक्षेप मात्रै थिएन, स्वदेशी प्लस बाहिरको पनि पाइन्थ्यो इन्क्लुड गर्न होइन। अनि कोर क्यापिटलमा पनि तपाईँको यो कोर क्यापिटल भनेको चाहिँ यो जुन एउटा सेयर क्यापिटल प्लस रिटेन अर्निङ दुईटै हिसाब गर्न मिल्थ्यो। त्यसको 85% दिँदा राम्रै हुन्थ्यो। अनि पछि के भयो भन्दा यो सिसिडी रेसियो चाहिँ अलिकति परम्परागत, गणना गर्न एकदम झन्झट, लुपोलहरू धेरै भएको, स्पष्ट गाइडलाइन पनि नभएको हुनाले सिडी रेसियो कायम गर्नुपर्छ भनियो। यो फेरि माग चाहिँ तपाईँको ब्याङ्करहरूकै हो सुरुमा। अब सिडी रेसियोमा चाहिँ के भयो भन्दा डिपोजिट, त्यो पनि स्वदेशी डिपोजिट मात्रै होइन। यसको चाहिँ 90% गर्दाखेरि त यो कोर क्यापिटल पनि हिसाब गर्न मिलेन, अनि त्यसपछि यो विदेशी निक्षेप पनि मिलेन, अनि रिटेन अर्निङ पनि मिलेन भनेपछि त धेरै एउटा ब्याङ्कको थोरै घट्ला, तर समग्र ब्याङ्किङ सेक्टरको हिसाब गर्ने हो भने त यो त खर्बौँमा घट्यो होइन। यसको चाहिँ म अलग भिडियो यो रिपोर्टबाटै एनालिसिस गरेर पनि देखाउँला। अहिले यति बुझ्नुहोस् कि तपाईँको घरमा 5 जनाको इन्कम थियो होइन। अब के भन्थ्यो भन्दा 2 जनाको इन्कम चाहिँ चलाउनै नपाइने भन्थ्यो। फेरि बजारबाट त्यो पैसा हराएको होइन, धेरैले बजारबाट पैसा गायब भन्छन्। तरलताको अभाव पनि होइन, ब्याङ्कसँग पैसा छ तर त्यो चलाउन मिल्दैन के। अनि यो पहिला सुरुमा ब्याङ्कहरू पनि कन्फ्युज थिए पहिला। यो खास वासेल 3ले चाहिँ तपाईँको सिडी रेसियोलाई मान्यता सिडी रेसियोमा जानुपर्छ भनेको हो के।
अनि पहिला ब्याङ्करहरूले नि के भने भन्दा ओए हामी त अब कहाँ यस्तो परम्परागत शैलीमा जाने, अब विश्व कहाँ पुगिसक्यो, हामी पनि अब सिडी रेसियोमा जाने भने। तर उनीहरूले पनि यस्तो प्रभाव पर्छ भन्ने चाहिँ सोचेका थिएनन्। अहिले त सिडी रेसियोमा पनि अलिकति गणना गर्न सहज हुने, रिफाइनेन्सलाई पनि तपाईँको गणना गर्न मिल्ने भएको हुनाले अझ अलिकति तरलता सहज भएको हुने गरी निर्देशिका जारी गरेको हो होइन। पहिला ब्याङ्कहरूले नि राष्ट्र ब्याङ्कलाई चाहिँ सिडी रेसियोमा जानुपर्छ भनेर दबाब दिए, पछि यसको कन्सिक्वेन्स उनीहरूले पनि विचार गरेका रहेनछन् भनेपछि अनि पछि अहिले चाहिँ होइन अब लिक्विडिटी रेसियोमा जानुपर्छ भनेर अर्को माग चाहिँ उनीहरूले राष्ट्र ब्याङ्कलाई सुझाएका छन् है। ल मैले जाने बुझेको यति हो। म रिपोर्टबाटै प्र्याक्टिकल्ली चाहिँ म यो भिडियो बनाइराखेको छु, केही रिसर्च आवश्यक भएको हुनाले लगभग यही हो। ओके, अब टप भोल्युम गणेशराज बोहराजीको कमेन्ट छ, टप भोल्युम टप ट्रान्जेक्सनबाट के आइडिया निकाल्न सकिन्छ सर भन्नुभएको छ। यो टप ट्रान्जेक्सन टप भोल्युममा जुन जुन स्क्रिप्ट्सहरू आउँछ नि ट्रेड गर्न एकदम बेस्ट हुन्छ, त्यसमा भोलाटिलिटी बढी आउँछ, मार्केटमा त्यो कम्पनीको क्रेज धेरै छ होइन। जस्तो कुनै कम्पनीको 10% सर्किट चाहिँ लाग्यो तर त्यसको भोल्युम आएन भने वाट डज इट मिन? पर्टिकुलर ग्रुप अथवा कम्पनीले किनेर बढाएको भन्ने अर्थ लाग्छ, तर त्यसमा भोल्युम आएको भए आम पब्लिकमा त्यो एउटा क्रेज छ, त्यही भएर त्यसको वृद्धि चाहिँ एउटा आर्टिफिसियल होइन भन्ने अर्थ लाग्छ। त्यही भएर टप भोल्युम टप ट्रान्जेक्सनमा आउनु भनेको चाहिँ धेरै व्यक्तिहरूले यसमा चाहिँ कारोबार गरेका छन् भन्नुको अर्थ त्यसमा भोलाटिलिटी बढी छ, त्यसमा इन्डेक्स अलिकति तल माथि जाओस् केही फरक पर्दैन है। ल एनजिपिएल कि सिएससिएल भन्नुभएको छ। अब सिएससिएलसँग त एनजिपिएलको अहिले तत्काल तुलना नगरौँ होइन। सिएससिएल भनेको धेरै हाई स्ट्यान्डर्ड र एकदम रेपुटेड कम्पनी हो। एनजिपिएल चाहिँ राइजिङ कम्पनी हो, त्यो भएको हुनाले एउटा चाहिँ तपाईँको लिजेन्ड भयो, एउटा चाहिँ अब राइजिङ स्टार भयो है। त्यो भएको हुनाले अब इन्भेस्टिङ प्रायोजनको लागि सिएससिएल पनि ठिकै छ। एनजिपिएलले भर्खरै डिभिडेन्ड दिन थालेको हुनाले अब राइट सेयरको चक्करहरूमा पनि नेपालको सेयर बजार चलिरहेको छ, त्यही भएर ट्रेडको लागि एनजिपिएल अहिले तत्काल डिभिडेन्ड हिस्ट्री हेर्दा, डिभिडेन्डको सम्भावना हेर्दा चाहिँ सिएससिएलले राम्रो दिने सम्भावना चाहिँ देखिन्छ। तर विचारणीय पक्ष जुनले अलरेडी धेरै बोनस सेयर दिइसकेको छ उसले चाहिँ थप बोनस सेयर नदिन पनि सक्छ भन्ने एउटा रहन्छ। तैपनि अहिले त राइट सेयरले पेड अफ क्यापिटल बढाइहाल्छन्, त्यसरी विश्लेषण गर्नु पनि त्यति राम्रो होइन। अब एनजिपिएलको राइट सेयरको कुरा छ नि त होइन, कति पर्सेन्ट राम्रै छ क्यारे, 100% जस्तै लागेको छ होइन। अब राइट सेयरको कारणले गर्दा ट्रेडमा मुभ आउँछ, त्यसको लागि अब तपाईँलाई म सिएससिएल भनौँ, ट्रेड गर्नेले एनजिपिएलमा कमाउँछन् पनि गुमाउँछन् पनि। अब सिएससिएलको चाहिँ अब फन्डामेन्टली राम्रो छ, तपाईँको यसका सब्सिडरी कम्पनीहरू धेरै छ, हाइड्रोमा त एकदम रेपुटेड नै हो नि होइन। अब हेमबहादुर थापाजीको कमेन्ट छ, राम्ररी सर डिबेन्चरहरूले वर्षको कति पटक र कुन कुन महिना ब्याज दिन्छ भन्नुभएको छ। यसको लागि तपाईँले प्रोस्पेक्टस हेर्नुपर्ने हुन्छ डिबेन्चरको, जुन तपाईँले एप्लिकेसन दिँदाखेरि त्यो प्रोस्पेक्टस तपाईँको 7मा यसरी पाइन्छ होइन। प्रोस्पेक्टस तपाईँको जस्तो मैले यो नेपाल ब्याङ्कको 7 वर्षको यो नबिल ब्याङ्कको 8% नबिल डिबेन्चर 2085 को प्रोस्पेक्टस डाउनलोड गरेँ। यो भित्र यो अन्तिमतिर होइन, यो चाहिँ ऋणपत्र निष्कासन सम्बन्धी विवरण भन्नेमा चाहिँ तपाईँको शर्त तथा बन्देजहरू हुन्छ, त्यसमा चाहिँ तपाईँको दिया हुन्छ। त्यसमा चाहिँ ऋणपत्रको ब्याज दर र ब्याज भुक्तानी गर्ने अवधि समय भनेर छुट्टै राखेको हुन्छ होइन। यसमा चाहिँ तपाईँको के छ व्यवस्था, ल हेर्नुहोस् त, यस ऋणपत्रमा आर्जित ब्याज रकम प्रत्येक आवको प्रथम अर्धवार्षिक पुष मसान्त र द्वितीय अर्धवार्षिक असार मसान्त समाप्त भए पश्चात भुक्तानी दिइनेछ, 6 महिनामा दिइनेछ। अब कुनैको अब वर्षमा एकचोटि पनि हुनसक्छ होइन, प्रायःको 6 महिनामै हुन्छ। प्रोस्पेक्टस एकचोटि हेर्नु होला है। अब ब्रो विल्सनको कमेन्ट दिन चाहन्छु। हेलो सर, प्रभुको 370 सम्ममा अहिले बाई गर्दा हुन्छ कि नै भन्नुभएको छ। मैले भिडियो बनाइराख्दा सम्भवतः यो प्रभुको चाहिँ 370 नै आएको छ। यसको चाहिँ एकचोटि कारोबार रोक्का पनि भयो होइन, त्यसपछि फुक्का भइसकेको छ। 370 आएको छ। एकदम टेक्निकल्ली हेर्नुहुन्छ भने एकदमै धेरै कमजोर सेन्टिमेन्ट छ। बोनस तपाईँको 12% घोषणा गरेको छ होइन।
अहिले तत्काललाई अब बोनसबाट त्यस्तो छलाङ्गै मार्ने रिपोर्ट त नआउला, तर टेक्निकल्ली चाहिँ यो किन्दा तपाईँलाई चाहिँ धेरै राम्रो हुने चाहिँ देख्छु हैन। पछि बढ्दा पनि राम्रो मुभ आउँछ र यो चाहिँ अहिले एकदम घटेको बेला हुनाले इन्भेस्टिङको प्रिन्सिपलले के भन्छ भन्दा अरू डराएको बेलामा आफू लोभिनु भन्छ, यो बेलामा चाहिँ अरू डराइराखेको अवस्था छ, एकदम धेरै तल झरेको अवस्था छ, यो बेलामा लोभिनु भयो भने तपाईँले जित्नु नै हुन्छ है। समय सन्दर्भ अनुसार कुरा गर्नुपर्छ, अहिलेको सन्दर्भ ठिक छ। अब ऋतिक सीसीको कमेन्ट लिन चाहन्छु। एसडब्ल्युबिबिएल को आर्थिक वर्ष 78-79 को फर्स्ट क्वार्टरको रिपोर्ट एनालिसिस गर्न सिकाउनु न ब्रो भन्नुभएको रहेछ। चाहे फर्स्ट क्वार्टर होस्, चाहे सेकेन्ड क्वार्टर होस्, चाहे एसडब्ल्युबिबिएल होस् या जुनसुकै होस् होइन, तपाईँले चाहिँ अब लगभग रिपोर्ट एनालिसिस गर्ने इन्डस्ट्री वाइज चाहिँ फरक हुन्छ अनि कम्पनी वाइज तपाईँको लगभग भनौँ न सबैको सिमिलर प्याटर्नमै उनीहरूले रिपोर्ट निकालेको हुन्छ। पहिला सुरुमा दुई किसिमको तरिकाले तपाईँले रिपोर्टलाई एनालिसिस गर्नुहुन्छ। एउटा चाहिँ सापेक्ष विश्लेषण। सापेक्ष विश्लेषण भनेको चाहिँ तपाईँको अरू कम्पनीसँग तुलना गरेर, अब जस्तो एसडब्ल्युबिबिएल स्वावलम्बन ठिक छ कि, स्वाभिमान ठिक छ, डिप्रोक्स ठिक छ कि, छिमेक ठिक छ होइन, यस्तो तरिकाले। अर्को चाहिँ निरपेक्ष विश्लेषण भनेको चाहिँ स्वावलम्बनको स्वावलम्बनसँगै अघिल्लो क्वार्टरमा के छ, पछिल्लो क्वार्टरमा के छ भन्ने सन्दर्भमा हैन। अब यसमा तपाईँले पहिला सुरुमा त इन्डिकेटरहरूको परिचय चाहिन्छ तपाईँलाई। जस्तै उदाहरणको लागि मैले यहाँ नेप्सी अल्फामै पनि तपाईँले धेरै राम्रो रिपोर्टहरू पाउनुहुन्छ हैन। अनि मेरो लगानीमा, अनि त्यसपछि सेयर संसारमा हैन, यो सबै वेबसाइटले चाहिँ तपाईँको कम्पेरेटिभ एनालिसिस चाहिँ दिइराखेका हुन्छन्। जस्तै उदाहरणको लागि ल तपाईँले भन्नुभएको एसडब्ल्युबिबिएलले मैले स्वावलम्बन नै खोजेँ। यो स्वावलम्बन तपाईँले नेप्सी अल्फामा खोज्नु हैन यसरी, अनि तपाईँले यहाँ चाहिँ तपाईँको हरेक रिपोर्टहरू दिइरहेको हुन्छ। यहाँ चाहिँ यो रिपोर्ट्स भन्ने एउटा सेक्सन हुन्छ, यसबाट डाउनलोड गरे पनि हुन्छ। यो फाइनान्सियलमा पनि रिपोर्टै राख्ने हो है। यसमा चाहिँ महत्त्वपूर्ण इन्डिकेटर हामीलाई एकदम समरी राखिदिएको हुन्छ धेरै नै राम्रो तरिकाले। जस्तै यही स्वावलम्बनको पनि तपाईँले चाहिँ हैन, जस्तै यसको चाहिँ अब यो यसको अर्थ के हो, नेट प्रॉफिट भनेको के हो भन्दा टोटल इन्कम माइनस टोटल एक्सपेन्सेस हैन, अनि त्यसपछि इपिएस भनेको के हो, एक किताले कति कमायो, यस्ता इन्डिकेटरहरू पहिला सुरुमा तपाईँले गुगल गरेर अथवा युट्युबमा सर्च गरेर हैन तपाईँले यी इन्डिकेटरहरू एकचोटि सबै याद गर्नु। मैले ब्यालेन्स सिटको चाहिँ मैले राखिसकेको छु, प्रॉफिट एन्ड लस अकाउन्ट चाहिँ मैले राख्न बाँकी छ, त्यो म राख्छु हैन। मेरो फन्डामेन्टल एनालिसिसको सिरिज नै आउँदैछ। अब यहाँ स्वावलम्बनको हेर्नुहोस् त इपिएस यो क्वार्टरली नै यहाँ दिएको छ हैन। यहाँ माथि तपाईँको 77-78 को फर्स्ट क्वार्टर, 77-78 को सेकेन्ड क्वार्टर हैन, बढ्दैछ कि घट्दैछ त इपिएस। पहिला 64, 46, 20, 65, 44 घट्ने बढ्ने चलिराखेको रहेछ। अब तपाईँ अरूसँग कम्पेयर गर्न चाहनुहुन्छ, यी ल स्वावलम्बन र डिप्रोक्सको चाहिँ तपाईँ कम्पेयर गर्न चाहनुहुन्छ, तपाईँको यहाँ कम्पेरेटिभ टुल्सहरू पनि छ है। यो नेप्सी अल्फाको चाहिँ तपाईँको स्टक कम्प्यारिजन, यो अल्फा स्क्रिनबाट स्टक कम्प्यारिजनमा गएर तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। अब यहाँ एउटा भनौँ न ल, मैले यहाँ एडिबिएल, सिएचएल र एससिबीको कम्पेयर गरेर राखेको रहेछु। अब यसलाई तपाईँले यहाँबाट हटाएर यहाँबाट तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ हैन। स्टकहरू यहाँबाट छान्नुहोस्, जस्तै स्वावलम्बन नै ल, एसडब्ल्युबिबिएल, यो एससिबीलाई हटाएँ, अर्को थपेँ मैले डिडिबिएल ल हैन। अब यो दुईटाको यसरी कम्पेयर गर्न सक्नुहुन्छ हैन। अब तपाईँले चाहिँ मेरो लगानीको अनि अरूको चाहिँ पेड डाटाहरू लिएर तपाईँले ओभरअल इन्डस्ट्रीमा कस्तो छ त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है यसरी। ल यो पनि तपाईँको जिज्ञासा पनि मैले समाधान गरेँ। अब साजन महर्जनजीको कमेन्ट छ। रामरीजी नमस्कार, एचआइडिसिएल को रिसेन्ट राइट सेयरमा 8% बोनस सेयर पाइन्छ भनेर सोध्नु भएको रहेछ। यसले चाहिँ पहिला 11 अर्ब थियो पेड अप क्यापिटल, अनि पछि राइट सेयरबाट कति फुल्ली त सब्सक्राइब भएन, अनि कति 18 करोड किता पुगेको थियो राइट सेयर पछि, अनि बोनस घोषणा गर्दा चाहिँ तपाईँको 18 करोड किताकै गरेको हुनाले तपाईँको चाहिँ राइट सेयरको पनि डिभिडेन्ड चाहिँ पाइन्छ है, बोनस सेयर पाइन्छ। ओके, अब साजन महर्जनजीको पनि जिज्ञासा समाधान भयो।
म्युचुअल फन्डको म्याच्युरिटी डेट भनेको कस्तो र म्युचुअल फन्ड कम्पाउन्डिङ हुन्छ कि नै भन्नुभएको छ। म्युचुअल फन्ड निश्चित वर्षको लागि आउँछ र त्यसपछि त्यो एक्सपायर हुन्छ, खारेज हुन्छ होइन। त्यो चाहिँ तपाईँको कम्पाउन्डिङ हुँदैन, बोनस सेयर दिँदैन यसले। बोनस भन्ने सेयर भन्ने त हुँदैन, युनिट भन्ने हुन्छ यसमा, त्यो दिँदैन, क्यास मात्रै दिन्छ। त्यही भएर यसबाट म्युचुअल फन्डबाट कमाउने भनेको चाहिँ तपाईँले सेकेन्डरीमा अलिकति प्रफिट गरेर पनि कमाउन सक्छन् कतिले होइन। तर त्यस्तो धेरै सेकेन्डरीमा चाहिँ अब चार्मिङ हुँदैन है। तपाईँको 10 रुपियाँको 20 रुपियाँ हुन धेरै नै प्रगति गर्नुपर्छ त्यो कम्पनीले है। त्यो भएको हुनाले यसमा चाहिँ अब ओपन हुँदा पनि त्यस्तो बुक क्लोज इन्टु 3 तरिकाले हुँदैन होइन, 10 रुपियाँमै ओपन हुन्छ। अनि यसबाट कमाउने भनेको चाहिँ यिनीहरूले हरेक वर्ष डिभिडेन्ड दिन्छ, त्यसबाट कमाउनुहुन्छ। अनि त्यो म्याच्योर हुने बेलामा, त्यो एक्सपायर हुने बेलामा चाहिँ यदि नेप्से मार्केट बुलमा रहेछ भने तपाईँको 10 रुपियाँको लगानी न्याप भ्यालु अनुसार केही राम्रो रिटर्न पाउनुहुन्छ। त्यस्तै अब अर्नब नकर्मीले सोध्नु भएको छ, सर छिमेक लघुवित्त, निको इन्सुरेन्स अनि एसआइसिएल, एनएलआइसी लगभग 100 छन्, सानीमा 10, सबैमा 10 देखि 22% लस छ, एभरेजिङ गरौँ भने सबैमा सकिन्न, अब कुनमा एभरेजिङ गर्दा ठिक होला भन्नुभएको रहेछ। आशा छ कि छिमेक लघुवित्तप्रति तपाईँ ह्याप्पी हुनुहुन्छ। 27% बोनस सेयर दिएको छ, तपाईँको केही लस कभर भयो होला र राख्दा पनि त्यस्तो अप्ठ्यारो हुने होइन। निको इन्सुरेन्स इन्डस्ट्रीमा भनौँ न शिखरलाई एकदम टार्गेट गरिराखेको, शिखरलाई टप्न खोजिराखेको हो होइन। तपाईँलाई निकोले पनि निराश बनाउँदैन। अहिले लस छ भनेपछि त कभरै गर्ने हो र झट्ट हेर्दा तपाईँ इन्सुरेन्सप्रति अलिकति बढी लगाव राख्नुहुन्छ जस्तो चाहिँ देखिन्छ। अब मेरो विचारमा इन्सुरेन्समा चाहिँ केही लिमिटेड कम्पनीले भन्दा बाहेक अरूले चाहिँ त्यस्तो सेकेन्डरी मार्केटको प्राइसलाई जस्टिफाई हुने गरी चाहिँ रिटर्न दिँदैनन्। त्यो भएको हुनाले अब नेपाल लाइफको अहिले धेरै नै तपाईँको कतिमा पर्नु भएको छ त लेख्नु भएको छैन, सम्भवतः सबैभन्दा धेरै लस चाहिँ नेपाल लाइफमा हुनुपर्छ तपाईँको होइन। अब यी सबै कुराहरू हेर्ने हो भने अब यो कम्पनी यी 3वटा डिभिडेन्ड दिन एकदम लायक छन्। म अरू कम्पनी भएको भए सायद म रिप्लेसमेन्टको सल्लाह दिन्थेँ। अब इन्सुरेन्स टु इन्सुरेन्स सोच्नुहुन्छ भने यो 3टाको रिप्लेसमेन्टै छैन। तपाईँ यो बेचेर के किन्ने इन्सुरेन्समा, योभन्दा बेटर अप्सनहरू छैन। अनि अर्को कुरा, यी सबै बाइङ जोनमा छन्, अहिले सेलिङ जोनमा छैनन्। जुन बेलामा इन्सुरेन्स सेक्टरको मुभमेन्ट आउँछ नि, आउला नि त कुनै समय त, त्यो मुभमेन्ट नकुरिकन तपाईँलाई सुखै छैन है। अब एभरेजिङ चाहिँ सके गर्ने, नसके होल्ड गर्ने है। अहिले सेलिङ जोनमा भएको कम्पनीहरू बाइङ जोनमा भएको कम्पनीहरू सेलिङ गरेर मिस्टेक नगर्नु होला, म चाहिँ यो सुझाव दिन चाहन्छु है। अब राजेश थापा मगरको कमेन्ट छ, सर मलाई टोटल पेड अप भ्यालुको बारेमा बुझ्नु थियो, यो बोनस सेयरबाट कसरी बढ्छ अनि बोनस सेयरबाट बढाउँदा लगानीकर्ता र ब्याङ्कलाई बेफाइदा कसरी हुन्छ, अनि बोनस सेयर बढेको राम्रो कि कम्पनी मर्जबाट पेड अप भ्यालु राम्रोसँग बुझाइदिनु पर्यो भन्नुभएको छ। पहिला सुरुमा त पेड अप क्यापिटल भनेको बुझ्नु नै भएको छ, लगानीकर्ताले कम्पनी चलाउनको लागि दिएको पैसा जुन कम्पनीको लागि लिएबिलिटिज हुन्छ, हाम्रो लागि एसेट हुन्छ होइन। हामीले चाहिँ अब सम्पत्ति खरिद गरेको हो नि त, त्यो हो। अब बोनसबाट पेड अप क्यापिटल कसरी बढ्छ, कम्पनीले हामीले दिएको पैसाबाट कम्पनीले प्रफिट जेनेरेट गर्छ हो। त्यो प्रफिट कसको, हाम्रो हो नि होइन, त्यसमा हाम्रो हक लाग्छ नि। अनि ब्यालेन्स सिटमा पनि त्यसलाई चाहिँ तपाईँको रिटेन अर्निङको रूपमा राखेको हुन्छ, जुन लिएबिलिटिज हुन्छ त्यो हामीलाई तिर्नुपर्ने रकम हो। त्यो हामीलाई तिर्नुपर्ने रकम उसैले राखेपछि अनि हामीलाई इक्विटी बढाइदिनु पर्यो नि, हो त्यसरी बढ्छ। झट्ट हेर्दा बोनस सेयर हामीले त पैसै तिर्या हुँदैनौँ, कसरी यो पेड अप बढ्छ भन्नु होला, होइन नि। हामीले 100 रुपियाँ तिर्या हुन्छौँ, 100 रुपियाँको आधारमा उसले बोनस डिक्लेयर गरे हुन्छ, त्यही भएर हामीले 100 रुपियाँ तिरेकै हो। अनि त्यसपछि यो के भन्नुभएको छ अर्को, लगानीकर्तालाई बोनस सेयरको फाइदा यो छ कि हामीले त्यसलाई सेकेन्डरी मार्केटमा, हाम्रो सेकेन्डरी मार्केटमा चलेको रेटमा बेच्न सक्छौँ है। अनि कम्पनीलाई के फाइदा,
उसलाई फन्डिङको जरुरत परिराखेको हुन्छ। हुन त यो जरुरी छैन कि कम्पनीले पेड अफ क्यापिटलै बढाउनुपर्छ। तपाईँलाई इक्विटी नदिकन पनि उसले त्यो पैसा राखेर चलाउन सक्छ। तर कुरो के छ भन्दा कुरो यो छ कि लगानीकर्ताको पैसा लिएर बिजनेस गरेर पैसा कमाइसकेपछि लगानीकर्ता प्रति उत्तरदायी रहनु उनीहरूको दायित्व हो है। अनि अर्को उहाँको मर्जबाट पेड अफ बढेको राम्रो कि नराम्रो भन्नुभएको छ। अब लगानीकर्ताको हिसाबले बोल्ने हो मैले त मर्जबाट बढे पनि अलि नराम्रो हो। किन त्यो नराम्रो हो भन्दा अब पेड अफ के अरे बोनसबाट बढे पो हामीलाई बोनस इक्विटी आउँछ। पेड अफबाट जस्तो 11 अर्बको कम्पनी 22 अर्ब पुग्यो मानौँ होइन, मानौँ त्यस्तो भयो। बोनस दिएर पुर्याए पो हामीलाई फाइदा। दुईटा कम्पनी मर्ज भएर पुर्याएपछि त झन् डिभिडेन्ड क्यापेसिटी कम हुन्छ। अनि अर्को कुरा हाम्रो मर्ज हुने बित्तिकै हाम्रो 6 महिना 1 वर्ष तपाईँको बजेट फ्रिज हुन्छ, लगानी फ्रिज हुन्छ भनेपछि त तपाईँको हाम्रो लागि चाहिँ मर्ज भयो भने अलिकति नराम्रो। समग्र अब इन्डस्ट्रीलाई हेरेर मर्जिङको कन्सेप्ट ल्याएको हो होइन नियमनकारी निकायहरूले। त्यो भएको हुनाले अब समग्र कम्पनीको स्ट्रेन्थको लागि त राम्रै पनि हो। प्रकाश काफ्लेजीको कमेन्ट, सर पिएफएल बिएफसी जेएफएल यी फाइनेन्सहरूले बोनस दिने कुरा छ कि नै अहिलेको के भइरहेको छ? अनि अर्को कुरा कम्पनीहरूले के गरिरहेछ, मिटिङ कहिले बस्यो के गर्छ भन्ने न्युज थाहा फास्ट हेर्न मिल्छ कुनै साइटबाट भन्नुभएको छ। अफिसियल तरिका भनेको चाहिँ सम्बन्धित कम्पनीको वेबसाइटमा अपडेट गर्नुपर्छ भन्ने हो। पत्रिकामा पनि आउँछ। अब पत्रिका अनि सम्बन्धित कम्पनीको अफिसियल वेबसाइटमा भन्दा चाँडो चाहिँ मेरो लगानी, सेयर संसार, नेपाली पैसा, नेप्सी अल्फा जस्ता वेबसाइटमा चाहिँ आउँछ। त्यही भएर यी वेबसाइटहरू चाहिँ रेगुलर रूपमा राख्नु होला र नोटिफिकेसन अन गर्नु होला। त्यसले तपाईँलाई धेरै राम्रो हुन्छ। अनि यो पिएफएल बिएफसी जेएफएलले बोनस त दिन्छ, एजिएम गर्नै पर्छ। बोनस चाहिँ तपाईँको सेकेन्डरी मार्केटलाई जस्टिफाई गरी आउँछ कि आउँदैन त्यो चाहिँ म भन्न सक्दिनँ। मेरो फाइनेन्सबारे मेरो मूल्याङ्कन भनेको चाहिँ डिभिडेन्डको लागि भन्दा ट्रेडको लागि हो। त्यही भएर यो ओभर एक्सपेक्टेसनले तपाईँलाई एकदम हर्ट गर्छ। त्यही भएर ओभर एक्सपेक्टेसन नराख्नु होला। 10 देखि 15% आयो भने धेरै ठुलो दिएको मान्छु म चाहिँ। अब कति दिन्छ हेर्दै जाउँ। क्यापासिटी त्योभन्दा धेरै छैन, तर सेकेन्डरीमा धेरै चलिराखेको छ होइन। त्यही भएर ट्रेडको लागि बेस्ट भन्छु नि त म। एमडी काफ्लेजीको कमेन्ट लिन चाहन्छु। ओके, यसलाई पनि रिप्लाई दिएँ। सर बोनस र एन्ड डिभिडेन्ड कसरी प्राप्त गरिन्छ? लिएको समय क्याल्कुलेसन गरिन्छ कि समयको भ्यालु हुँदैन भन्नुभएको छ। उसले घोषणा गरेपछि तपाईँले प्राप्त गर्नुभयो मानिन्छ। तपाईँले कहिले प्राप्त गर्नुभयो, कुनैको छिटो आउँछ कुनैको ढिला आउँछ, समय महत्त्वपूर्ण भएन। तपाईँले केही गर्नु पर्दैन, सर्लक्क तपाईँको पोर्टफोलियोमा आउँछ। कुनै कर तिर्न पर्ने खालको कन्डिसन छ भने चाहिँ तपाईँलाई कर तिर्न नोटिस गरे हुन्छ है। अब सुमिना राईको कमेन्ट लिन चाहन्छु। नमस्ते सर, यो टेक्निकल एनालिसिसमा सपोर्ट कसरी हेर्ने? थ्याङ्क्स इन एडभान्स भन्नुभएको छ। सपोर्ट भने रेजिस्टेन्स भनेको कस्तो हो भन्दा जस्तो अब म तपाईँलाई एउटा सिम्पल एक्जाम्पल दिएर बुझाउँछु अनि त्यसपछि अरू कुरा बुझाउँछु है। तपाईँको एउटा चोक यहाँ छ, माथितिरको चोक, तलतिरको चोक यहाँ छ, तपाईँको घर यहाँ छ। तपाईँ यहाँबाट निस्केपछि कहाँ जानुहुन्छ? कि माथितिर यो चोकमा जानुहुन्छ कि यो चोकमा जानुहुन्छ यसो चियासिया खान गफसफ गर्न होइन? यहाँतिर त केही पनि हुँदैन। त्यही भएर यो चाहिँ एउटा भ्याकेन्ट ठाउँ जस्तो हुन्छ कि है। हो, यो भनेको चाहिँ माथितिरको चोक चाहिँ रेजिस्टेन्स भनेर बुझ्नुहोस्, यो तलतिरको चोक चाहिँ सपोर्ट भनेर बुझ्नुहोस्। यो यहाँबाट निक्ल्यो भने एउटा चोक ब्रेक गरेर अर्को चोकमा जाँदैन। यो चोकमा एकदम उसलाई भने जस्तो भएन भने मात्रै तल अर्को चोकमा जान्छ। अनि पहिला सुरुमा यो माथितिर गयो भने यो चोकमा मात्रै जान्छ। यहाँ भने जस्तो भएन भने मात्रै माथितिर जान्छ होइन त? ल, यो त भयो उदाहरण होइन, बुझ्नुहोस् यही। जहाँ अब सपोर्ट र रेजिस्टेन्स पत्ता लगाउने धेरै तरिका छन् हेर्नुहोस्। ट्रेन्ड लाइनलाई पनि सपोर्ट र रेजिस्टेन्स मान्न सकिन्छ होइन। अनि क्यान्डलहरू जहाँ झुम्मेका छन् त्यहाँ चाहिँ तपाईँको सपोर्ट र रेजिस्टेन्स हुन्छ। जेही जस्तो मैले अहिले के प्रभु ब्याङ्क खोलिरहेको छु नि होइन, यो प्रभु ब्याङ्कको चार्ट हो।
यसमा झट्ट हेर्दा सपोर्ट भनेको यहाँ क्यान्डल दुईतिर अलिकति झुम्मेको देख्नुभयो नि हैन, यहाँ हो एउटा सपोर्ट यहाँ छ। योभन्दा तलको सपोर्ट जहाँ धेरै क्यान्डलहरू चाहिँ तपाईँको बसेका छन् नि त्यहाँ चाहिँ सपोर्ट हो। यो एकदम स्ट्रङ सपोर्ट यसलाई भन्छ। जहाँ मार्केट धेरै समय साइडवेज बस्यो नि त्यो यसको स्ट्रङ सपोर्ट हो। यहाँ थोरै थोरै झुम्यो त्यही भएर यो अलिकति विक सपोर्ट हो। अब मार्केट यहाँबाट बढ्दै जान्छ नि, बढ्ला नि त कुनै दिन त यहाँबाट बढ्दै जाला हैन, यहाँबाट बढ्दै जाला सरी। अब मार्केट मानौ एकदम माथि पुग्यो, यहाँ पुग्यो भने चाहिँ मार्केटको सपोर्ट चाहिँ उयो लेभल हुन्छ जहाँ क्यान्डल झुम्मेको हुन्छ नि त्यहाँ चाहिँ सपोर्ट हुन्छ। यो पहिलाको रेजिस्टेन्स हुन्छ। अहिले अब मार्केट बढ्दै जाँदा चाहिँ यो रेसिस्टेन्स हुन्छ हैन, यो रेजिस्टेन्स हुन्छ। त्यसपछि मार्केट यो रेजिस्टेन्स ब्रेक गरेपछि जब डाउन ट्रेन्ड हुन्छ नि तब त्यही रेजिस्टेन्स चाहिँ तपाईँको सपोर्ट हुन्छ। तपाईँ फिबोनाची लगाएर पनि सपोर्ट र रेजिस्टेन्स हेर्न सक्नुहुन्छ। खास 50 दिनको मुभिङ एभरेज माइनर ट्रेन्डमा, 200 दिनको मुभिङ एभरेज लङ टर्मको लागि चाहिँ सपोर्ट र रेजिस्टेन्सको काम गरिराखेको हुन्छ। त्यसरी तपाईँले छुट्याउने हो है। ल सपोर्ट र रेजिस्टेन्सको अलग टेक्निकल एनालिसिसको क्लास हुन्छ, चिन्ता नगर्नु, म ल्याउँछु हैन। ल अब निर्मल बस्नेतजीको कमेन्ट छ, नमस्कार सर, स्टक किनेर डिम्याटमा आउँदासम्म 10% भन्दा धेरै घटिसक्छ, के तरिका नमिलेको हो, किन्न बेच्नै जानिएन भन्नुभएको छ। स्टकबाट प्रफिट कमाउनको लागि दुईटा कुरा मिल्नुपर्छ। एउटा स्टक छानेको मिल्नुपर्छ, अर्को चाहिँ तपाईँको यो स्टक छानेर राम्रो छानेर मात्रै हुँदैन, सही प्राइसमा छान्न पनि जान्नुपर्छ। यो दुईटा मध्ये एउटा कुरा बिग्रियो भने तपाईँ को प्रफिट आउँदैन। ट्रेडरहरूले चाहिँ बरु फन्डामेन्टल्ली अलिअलि तलमाथि विक स्ट्रङ भइहाल्छ, त्यसमा केही फरक पर्दैन, ट्रेडरहरूले प्राइस हेर्ने हो। इन्भेस्टरले चाहिँ बरु प्राइस तलमाथि केही भएर फरक परेन, कम्पनी एकदम पोटेन्सियल हुनु पर्यो हैन। अब तपाईँको प्रश्नको प्रकृति हेर्दा चाहिँ तपाईँ सर्ट टर्म ट्रेड गर्ने जस्तो देखिनुहुन्छ हैन। त्यसको लागि चाहिँ तपाईँले एकदम त्यो करेक्सनको बेलामा रातोमा किन्न डराउनु भएन हैन। तपाईँको दिमाग भन्दा पनि मन बढी चल्दो रहेछ, त्यही भएर मन होइन दिमाग चलाउने गर्नुहोस्। रातोमा किन्ने र हरियोमा बेच्ने आँट गर्नुहोस्, बिस्तारै तपाईँको यो समस्या सल्भ हुँदै जान्छ है। ल सपोर्टमा किन्ने, रेजिस्टेन्समा बेच्ने हैन। अब कहिलेकाहीँ बोलिङ्गर ब्यान्डले पनि त्यो राम्रो काम गर्छ हैन। बोलिङ्गर ब्यान्डको चाहिँ लोअर ब्यान्डमा किन्ने, अप्पर ब्यान्डमा बेच्ने। जस्तै अब कुनै एउटा स्टक हेरौँ न, ल नेपाल ब्याङ्क म एउटा उदाहरण दिएर हेर्छु कसरी चाहिँ ट्रेड गर्ने भन्ने कुरा। यसमा चाहिँ यो चार्टमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाउनुहोस् हैन। एउटा सामान्य स्ट्र्याटेजी भनेको मैले यसैबाट मात्रै फाइदा हुन्छ भन्ने छैन। यो बोलिङ्गर ब्यान्ड हेर्नुहोस् त, अहिले लोअर ब्यान्डमा छ तर मिडल ब्यान्डलाई रेजिस्टेन्स बनाइराखेको छ। लोअर ब्यान्डमा जब आउँछ, जब मिडल ब्यान्ड एक्सिड हुन्छ नि तब किनिदिनुहोस् हैन। अनि जब यो अप्पर ब्यान्डमा पुग्छ नि तब बेचिदिनुहोस् हैन। अब तपाईँ अप्पर ब्यान्ड पुगेको बेलामा किन्नुहुन्छ अनि त्यसपछि तपाईँले भने जस्तो भइहाल्छ नि। ल अब अर्को कमेन्ट लिन चाहन्छु विशाल पौडेलजीको। जेबिएलबीको बोनस कहिले आउला? बोनस खाँदा ठिक होला कि बोनस डेट फिक्स भएपछि पिक पोइन्टमा सेल गर्दा ठिक होला फर सर्ट टर्म भनेर सोध्नु भएको रहेछ। जेबिएलबीको भर्खरै पेड अफ क्यापिटल बढाएको छ, त्यो त तपाईँहरूलाई थाहा नै छ। आइपिओ इस्यु गरेपछि बोनस आउँछ, डेफिनेटली यसको एजिएम पनि बस्छ, बोनस पनि आउँछ। अब क्यास दिन्छ कि कति पर्सेन्ट दिन्छ भन्दा 50, 60, 70% क्षमता छ, त्यसमा पनि डाउट छैन। तर अब 50% क्यास दिन्छ, बोनस दिँदैन त? त्यस्तो हुँदैन। दियो भने चाहिँ बोनसै दिन्छ। एनआरबीको गाइडलाइन अनुसार क्यास दिनै मिल्दैन। त्यही भएर झुटो प्रचार कसैले गर्छ भने सचेत रहनु। तर एउटा कुरा चाहिँ के हुन्छ भन्दा आइपिओ इस्यु गरेको वर्ष उसलाई पेड अफ क्यापिटल यदि जरुरत छैन भने किन दिन्छ त? हैन, जति गाइडलाइनले मिल्छ त्यति क्यास दिएर टार्दिन पनि सक्छ। यो बोर्ड अफ डाइरेक्टरसँग नीति रहेको अधिकारको कुरा, मैले यो केही बोल्नै मिल्दैन, बोल्नै सक्दिनँ, बोलेर मिल्दा पनि मिल्दैन है। र राष्ट्रिय स्तरमा चाहिँ यो आएको छ, त्यही भएर शाखा विस्तारको चाहिँ अलिकति सम्भावना छ, गर्छ कि हैन। त्यो चाहिँ अब धेरै हामीले चाहिँ क्यापासिटी भएकाले चाहिँ लोएस्ट बोनस दिएर अलिकति हामीलाई झुलाएका पनि छन्, त्यो थाहा छ नि तपाईँहरूलाई। अब
क्यापासिटी छ, दिन्छ दिँदैन, महिलाले आइपिओ पनि जारी गर्यो, 50% पनि दियो होइन, सबैजना ह्याप्पी। अब हेर्दै जाउँ के हुन्छ, क्षमता भएको कम्पनी हो हुन चाहिँ होइन। अब अर्को कमेन्ट अजय पौडेलको लिन चाहन्छु। एनजिपिएलको राइट सेयर कहिले आउला भन्नुहुन्छ। अब अहिले भर्खर एजिएमबाट त उनीहरूले पारित गर्यो प्रस्ताव होइन। अब 7मा पुगेपछि मात्रै थाहा हुन्छ, 2-4 महिना लाग्छ, यसमा हतार गर्नुपर्ने कारण छैन। एकेपिएलले राइट सेयर दिन पाउला कि नपाउला भन्नुभएको छ। सायद तपाईँको जिज्ञासा चाहिँ त्यो लोन तिर्नको लागि राइट सेयर जारी गर्ने एजिएमबाट पारित भएको छ नि त। अब त्यही कारणले चाहिँ नपाउने भनेर चाहिँ स्पष्टीकरण आएको थियो, तर त्यो शब्द चाहिँ कार्यविधिमा छैन। अब लुपोलहरू धेरै छन्, अब पाउँदै नपाउने होइन, यो खास अर्को एउटा साधारण सभा गरेर माइनर चेन्ज गरेर पनि ल्याउनेले ल्याउँछन् नै होइन राइट सेयरको लागि। त्यस्तो यसले चाहिँ नपाउने नै भन्ने चाहिँ होइन, समग्र हाइड्रोको केही समय लाग्छ। अर्को सुनिल कुमार सिंहको छ। हेलो सर, आई एम रेगुलर भ्युअर योर भिडियो। आई वान्ट टु इन्भेस्ट 20 lakhs मनी फर 5 to 10 years. गिभ नेम सम स्ट्रङ कम्पनीज. आई वान्ट टु लर्न टेक्निकल एनालिसिस कोर्स. हाउ एन्ड वेयर आई क्यान लर्न दिस कोर्स भन्नुभएको छ। अब 20 लाख रुपियाँ छ, तपाईँ 5-10 वर्षको लागि लगानी गर्न चाहनुहुन्छ भने अलिकति पेड अप क्यापिटल लो भएको कम्पनीहरू हेर्नु होला। अनि 5-10 वर्षको लागि लगानी गरेर छोडिदिनु भयो, सचेत रहनुभयो आफ्नो लगानीप्रति, आफूले लगानी गरेको कम्पनीको ग्रोथ, पेड अप क्यापिटल, भविष्यमा त्यो कम्पाउन्डिङ हुने सम्भावना कति छ, त्यो हेर्नुभयो भने तपाईँको राम्रै हुन्छ। र वर्षौँदेखि बोनस सेयर दिँदै आएका कम्पनी भन्दा अब भर्खरै लिस्टेड भएर पेड अप क्यापिटल बढाउने तर्खरमा रहेका कम्पनीहरूकोमा चाहिँ बोनस सेयर राम्रो हुन्छ। अब नयाँ आइपिओबाट इस्यु भएका कम्पनीमै तत्काल लगानी गर्ने होइन, 1-2 वर्ष तिनीहरूको हेर्ने होइन, अनि मात्रै लगानी गर्ने। त्यो चाहिँ हामीले सम्भावना देख्नुपर्छ। सकेसम्म पेड अप क्यापिटल कमर्सियल ब्याङ्कमै पनि जस्तो पेड अप क्यापिटल लो भएको हेर्नु होला होइन। अनि त्यसपछि इन्सुरेन्समा पनि पेड अप क्यापिटल लो भएपछि त भोलि बोनस सेयरको चान्सेस बढी हुन्छ नि त। कम्पाउन्डिङ भएन भने तपाईँको इन्भेस्टिङको ब्युटी नै हराउँछ के। त्यही भएर बोनस सेयर भनेको चाहिँ तपाईँको यो इन्भेस्टमेन्टको ब्युटी हो। अब बोनस सेयर पनि लगातार बढ्दै गएपछि फेरि त्यसको क्षमता ह्रास हुँदै जान्छ कि कसो। क्षमता जब ह्रास हुँदै जान्छ नि तब तपाईँको अप्ठ्यारो हुन्छ है। त्यो भएको हुनाले अब खास वित्तीय सुशासनको हिसाबले कमर्सियल ब्याङ्क, लघु वित्त, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क धेरै राम्रो छ। अब भोलिका दिनमा भनौँ न राष्ट्र ब्याङ्कले चाहिँ पेड अप क्यापिटल चाहिँ बोनस सेयरबाट बढाउनु भनेर कडाइ गरेन भने त अब त्यो त्यस्ता कुराहरूले असर गरिहाल्छ होइन। अब यो कमर्सियल ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाको कुरा। अब अरू भनौँ न अरू भविष्यपरक दृष्टिकोणले हेर्नुपर्दा हाइड्रो पनि राम्रै छ होइन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको पनि अब खास अलिकति तिनीहरूको चाहिँ प्रफिट राम्रो हुने, अनि बोनस नदिकन क्यास मात्रै दिने, त्यस्तो किसिमको चाहिँ अलिकति हामीले त्यो पनि राम्रै हो हुन त, तर कमसेकम फिक्सभन्दा त राम्रो इन्कम हुनु पऱ्यो नि त होइन। भनेपछि त तपाईँको सेकेन्डरी मार्केटमा 100 रुपियाँको स्टकलाई 1000 तिरेर किनेर तपाईँको 25-30% क्यास खाएर त भएन। भनेपछि हामीलाई त बोनस सेयरै चाहियो। पेड अप क्यापिटल लो भएको हेर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ यसको लागि। अब मैले स्टकै चाहिँ अहिले तपाईँलाई भनिनँ, लङ टर्मको लागि कुनै एउटा स्पेसल भिडियोहरू ल्याउँला, केही टिप्सहरू दिएँ। थप कुनै आवश्यकता भए मलाई मेरो फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। सर, एनटिसी 1204मा लिएको घटेर तल जान थाल्यो, अब के गर्ने, कहिलेसम्म फेरि थप्दा होला भन्नुभएको छ। अब एनटिसीको बारेमा के छ भन्दा फन्डामेन्टल्ली कम्पनीमा कुनै गुनासै छैन, स्ट्रङ कम्पनी हो होइन। नेपालको एकदम राम्रो बुक भ्यालु भएको, बिजनेस नडुब्ने लगभग ग्यारेन्टी भएको होइन, एकदम वित्तीय सुशासनदेखि लिएर एकदम राम्रो। तर हामी त लगानीकर्ता हो नि, हामी त हाम्रो पैसा इन्भेस्ट गरेर हामी रिटर्न खोज्छौँ। यसले बोनस सेयर दिँदैन, क्यास दिन्छ। लागत र प्रतिफलको हिसाब गर्नुभएको छ, 40-45% क्यास पाउने हो हामीले यसबाट, ठिक छ। अब 40-45%को लागि 100 रुपियाँको स्टक कतिसम्म हाल्ने होइन, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हो नि त। त्यो भएको हुनाले
अब मलाई चाहिँ होइन अलिकति कम्पाउन्डिङमा विश्वास राख्छु म चाहिँ, त्यही भएर बोनस सेयर प्राप्त गर्ने जहाँ धेरै सम्भावना छ त्यता चाहिँ तपाईँको इन्भेस्टिङले राम्रो रिटर्न देला कि, मलाई त त्यस्तो लाग्छ है। फेरि कम्पनीप्रति मैले गुनासो गरेको होइन, स्ट्रङ कम्पनी हो, क्यास दिने भनेकै स्ट्रङले हो, तर हामीलाई हाम्रो लागत र प्रतिफलको हिसाब अनुसार पनि त मिल्नु पर्यो नि। ल अनि यो धेरै समय साइडवेजमा बसिने कम्पनी हो, बिरलै मुभहरू आउँछ, त्यो मुभ यदि छुट्यो भने त्यो रेल छुटेको जस्तै हो। सर युपिसिएलको बाई सेलको अवस्था के छ भनिदिनुहोस् न भन्नुभएको छ। यो युपिसिएलको अवस्था के छ भनेर सोध्नु भएको रहेछ। अहिलेलाई युपिसिएलको अवस्था मिडल ब्यान्डमा सपोर्ट, जस्तो नेप्सेको ट्रेन्ड छ त्यस्तै रहेछ, सेम त्यस्तै है। मिडल ब्यान्डमा सपोर्ट आउन सक्छ, त्यो भएको हुनाले केही समय बाईको लागि धैर्य गरौँ र अप्पर ब्यान्डमा बेच्ने कोसिस गर्नु होला। मिडल ब्यान्डमा किनेर अप्पर ब्यान्डमा बेच्ने कोसिस गर्नु होला है। अब एउटा करेक्सन आयो भने तपाईँले लगभग बाई गर्दा हुन्छ। समग्र नेप्से अब डाउन ट्रेन्डमा आयो भने त म भन्न सक्दिनँ, नत्र त्यही हो है। अप्पर ट्रेन्ड भनेको चाहिँ तपाईँको 493 को लेभलमा बेच्न सक्नुहुन्छ, 401 देखि 10 को बिचमा किनेर। अब मार्केटमा एउटा करेक्सनको सम्भावना पनि देखिया छ, त्यही भएर अब सर डिस्ट्रिब्युटेबल इपिएसको बारेमा भिडियो बनाउनु भन्नुभएको थियो, अहिलेसम्म पनि आएन, वेटमा छु भन्नुभएको छ। बनाउन त मैले इन्डाइरेक्ट तरिकाले धेरै भिडियो बनाएँ, त्यहाँ डिस्ट्रिब्युटेबल इपिएसको बारेमा चाहिँ अलिक बनेन होला। खास कमाएको जति सबै बाँड्न मिल्दैन हैन। अब ब्याङ्क तथा वित्तीय संस्थाले रिजर्भ अनि एसएलआर, स्ट्याट्युटरी लिक्विडिटी रेसियो यिनीहरू मेन्टेन गर्नुपर्छ, धेरै एनआरबीको गाइडलाइन्स अनुसार छुट्याउनुपर्छ, त्यसपछि बचेको मात्रै बाँड्न सकिन्छ। त्यो बाँड्न लायकको पैसालाई चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस अर्थात् डिस्ट्रिब्युटेबल इपिएस भनिन्छ र ब्याङ्क तथा वित्तीय संस्थाको एनएफआरएस सिस्टममा रिपोर्टिङ आउँछ। त्यसमा तपाईँले दुखै गर्नु पर्दैन, सर्लक्क छुट्याइदिएर राख्या हुन्छ है। सर एनएमबी एफबिएस र एसकेबिबिएलले कति दिन्छ? अब एनएमबी एफबिएसले नेसनल माइक्रो फाइनेन्सले 40% दियो, सायद खुसी हुनुहुन्छ होला। एसकेबिबिएलको 25%, हिस्ट्रीमा त्यही देखिन्छ, अहिले पनि त्यही नै आउला। जेबिबिएलले कति लाभांश दिन्छ सर भन्नुभएको छ। अब 15% अराउन्डको आश गरौँ, त्योभन्दा धेरै आश नगरौँ हैन। मानुषी लघुवित्त कम्पनी कतिको राम्रो छ सर, कतिसम्म होल्ड गर्नु भन्नुभएको छ। पहिला सुरुमा त यो आइपिओ पछि जब कम्पनी लिस्टिङमा हुन्छ नि, तब त्यसको प्राइस आकलन गर्न एकदम मुस्किल छ। बेस्ट थ्योरी यही हो कि बढुन्जेल बढ्न दिनुहोस्, जुन दिन रेड क्यान्डल बनाउँछ नि त्यसपछि मार्केटबाट एक्जिट गरिदिनुहोस्। जस्तै अहिले त एकदम बढिराखेको छ, अब जुन दिन हायर प्राइस रिजेक्ट भएर तलतिर आउँछ नि त्यसपछि सोचौँला हैन त। अहिले कतिमा चलिराखेको छ यो? 1495 मा चलिराखेको छ हैन। मेरो विचारमा फन्डामेन्टल्ली भन्नुहुन्छ भने चाहिँ यो लगभग अब भनौँ न बेच्ने बेला आयो जस्तो लाग्छ मलाई। तर बढुन्जेल बढ्न दिनुहोस्, बेच्न के को हतार? मैले बेच्न बेला भयो भन्नुको अर्थ के त भन्दा इपिएस 8 छ क्वार्टर 1 मा, 168 छ पी रेसियो अहिले नै, भनेपछि अब लिस्टिङ किता एकदम कम छ हैन त। लिस्टिङ किता एकदम कम छ जनरल पब्लिकलाई, भनेपछि त यसमा एउटा कर्नरिङको पनि अवस्था आउन सक्छ। कहिलेकाहीँ हामी स्टार्टिङमा चाहिँ एकदम धेरै बढ्छ कि, अब नन पर्फर्मिङ लोन 5 भन्दा माथि छ हैन। भनेपछि त यी कुराहरू हेर्दा चाहिँ अलिकति हामी चाहिँ लगानी गर्न अलिकति होस गर्नुपर्ने। अबको बाइङले चाहिँ तपाईँलाई प्रतिफल अलिकति नदिला कि हैन, यस्तो चाहिँ सम्भावना छ। त्यो भएको हुनाले ल मानुषीको बारेमा आफ्नो राय राखिहालेँ। मैले एनटिसीको बारेमा पनि नवीन थापाजीलाई अगाडि मैले भनिसकेँ समस्या समाधान। एनटिसीको बारेमा पनि मैले क्वेरी सल्भ गरेँ जस्तो लाग्छ। अब शिवा महर्जनजीले जीबीबीएल एमएलबीएल अनि त्यसपछि सानीमा निक्का एनालिसिस गरिदिनु न र बेस्ट फाइनेन्सले बोनस दिँदैन भन्छ। मैले मेरो लगानीमा रहेको एफआई 2077-78 मा 20% डिभिडेन्ड भनेको छ, खास कुरा के हो?
बेस्ट फाइनेन्सको बारेमा यो धेरै भन्नुभएको छ। यो स्टकहरू सबै त अब यहाँ चार्ट हेरेर साध्य लाग्दैन होइन। तपाईँको यो बेस्ट फाइनेन्सको क्वेरी एकचोटि म हेर्छु। 20% भनेको छ, तर 77, 78 होइन, 67, 68 चाहिँ हो है। एक्चुअली तपाईँलाई मैले फेरि हेर्न लगाएँ, 67, 68 को हो यो, अहिलेको होइन। र बेस्ट फाइनेन्सले मलाई अहिले चाहिँ दिँदैन जस्तो लाग्छ है। त्यो भएको हुनाले बेस्ट फाइनेन्सको बारेमा त्यही भने। डेभलपमेन्ट ब्याङ्कको सम्बन्धमा क्वेरी राख्नु भएको छ। डेभलपमेन्ट ब्याङ्क ट्रेड गर्न पनि राम्रो छ, इन्भेस्ट गर्न पनि राम्रो छ है। त्यो भएको हुनाले एनआइसी एसिया पनि ट्रेड इन्भेस्टलाई दुइटैलाई अलिकति ठिक छ। जुनको प्राइस अलिकति धेरै हुन्छ, धेरै भोलाटाइल स्टकहरू छ, त्यसमा राम्रो हुन्छ। आशा छ कि तपाईँले सबैको बोनस खानुहुनेछ र कम्पाउन्डिङमा विश्वास गर्नुहुनेछ। कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा सर्ट टर्म प्रफिट नहेर्नु होला। केही समय होल्ड गरेर राम्रो डिभिडेन्ड दिन्छ, अर्को वर्ष फेरि पनि डिभिडेन्ड दिन्छ, डिभिडेन्डको पनि डिभिडेन्ड आउँछ होइन। त्यसरी चाहिँ अगाडि बढ्नु होला है। ल अर्को विजय पौडेलजीको आई एम अ रेगुलर भ्युवर अफ योर एनालिसिस सर। कालिका लघुवित्तको इपिएस फर्स्ट क्वार्टरमा 69 आएको छ, यो कतिको रिलायबल छ लङ टर्मको लागि भन्नुभएको छ। कालिका लघुवित्त भनेपछि कालिका माइक्रो क्रेडिट होइन त? ओके सरी, कालिका लघुवित्त। यसको इपिएस तपाईँको कति छ? यसको इपिएस अहिलेको सन्दर्भमा इपिएस रहेको छ 69 र यसको चाहिँ हामीले रिपोर्ट हेर्नुपर्ने हुन्छ। रिपोर्टमा के कसरी चाहिँ मार्केटमा आएको छ। यसको नेट इन्ट्रेस्ट इन्कम 20%ले बढेको छ। प्रोभिजन फर पोसिबल लसेसमा अलिकति घटाएको कारणले गर्दा पनि यो यसमा चाहिँ 51%ले घटाएको छ। त्यो भएर पनि अलिकति इपिएस बढ्नमा मद्दत गरेको देखिन्छ। अदर अपरेटिङ इन्कम पनि बढेको छ होइन। भनेपछि त्यस्तो तपाईँले चिन्तै गर्नुपर्ने इस्यु त छैन। थोरै प्रोभिजन गरेको रकम बढेको छ होइन, के अरे प्रोभिजन गरेको रकम चाहिँ घटाएको छ। त्यो कारणले गर्दा अलिकति प्रभावित हुनसक्छ, तर त्यस्तो चिन्ता गर्नुपर्ने गरी भनौँ न नेट इन्ट्रेस्ट इन्कम डाउन भएको भए हामीले चिन्ता गर्नुपर्ने विषय हो होइन, नत्र त्यो विषय होइन। अनि अर्को कुरा पेड अफ क्यापिटल पनि त वाञ्छित सीमामै राखेको छ नि त, 10% मात्रै बढेको छ नि त, नत्र लघुवित्तको त 20-30%ले बढ्छ। त्यो भएर पनि अहिले तत्कालको लागि चिन्ता गर्नु परेन है। अब अर्को चाहिँ एनआइएल, एसआइसिएल, डिडिबिएल लङ टर्म कस्तो होला भनेर सोध्नु भएको छ। लङ टर्मलाई राम्रै छ सबै। यो डिडिबिएल पनि ठिक छ होइन। अब यो निको र एसआइसिएल इन्डस्ट्रीमा लिडिङ नै हो। यिनीहरूभन्दा राम्रो विकल्प थोरै भेटिन्छ। अलिकति इन्सुरेन्सको चाहिँ लागत र प्रतिफलको हिसाबले अलिकति हामीलाई महँगो पर्ने हो कि जस्तो चाहिँ लाग्यो है मलाई। एकचोटि आफैले विचार गर्नु होला त्यो चाहिँ। र राम्रै दिएको छ। एसआइसिएलले त राम्रै पनि दिएको छ। एसआइसिएल, निको यिनीहरू दुइटै राम्रै छन् होइन। अब यो शिखर इन्सुरेन्सको डिभिडेन्ड हिस्ट्री हेर्नु, हामीले त डिभिडेन्ड हिस्ट्री नै हेर्ने हो नि होइन। धेरै राम्रो छ एकदम। लागत र प्रतिफलको हिसाबले पनि सेकेन्डरी लेभलको प्राइसलाई जस्टिफाई गर्ने भनेको थोरै छ। शिखरको छ होइन, नेपाल लाइफको पनि छ अहिलेसम्मको हिसाबले होइन। अब निकोको के छ डिभिडेन्ड हिस्ट्री, एक्चुअली डिभिडेन्ड हिस्ट्रीले नै हो मैले त जज गर्ने होइन। अब ट्रेडमा मुभ चाहिँ अब अहिले त्यति छैन। समग्र इन्डस्ट्रीमा एउटा नेगेटिभ सेन्टिमेन्ट आएको हुनाले चाहिँ अलिकति गाह्रो भयो के। एनआइएलको डिभिडेन्ड हिस्ट्री पनि कस्तो छ एक्चुअली म चेक गर्छु। सेकेन्डरीमा 1200 को लेभलमा चलिराखेको रहेछ। यसको चाहिँ अलिकति थोरै छ डिभिडेन्ड हिस्ट्री, तर पनि यसले ठिकै दिएको छ। 15देखि 20% को हाराहारीमा दिएको छ। अब यस्तो छ क्या कुरा, अब तपाईँ इन्डस्ट्रीमै विकल्प खोज्नुहुन्छ भने शिखरको विकल्प शिखरभन्दा बेटर अर्को छैन होइन। पेड अफ क्यापिटल इतिहासमा धेरै बढाएको छ, राइट सेयरको पनि हल्ला छ। त्यो भएको हुनाले शिखरमा अहिले तत्कालको लागि राम्रो छ होइन। भविष्यमा कुन कसरी अगाडि बढ्छ त्यो थाहा हुँदैन। निको चाहिँ शिखरलाई टक्कर दिनेमा पर्छ भन्ने चाहिँ एउटा रिपोर्टले पनि देखाउँछ होइन। त्यो भएको हुनाले पहिला पेड अफ क्यापिटल यदि थोरै दिएको छ, बोनसहरू थोरै दिएको छ भने हाम्रा लागि त्यो अहिले गर्ने लगानीकर्ताहरूको लागि त्यो राम्रो हो है त। लङ टर्मलाई सोच्नुहुन्छ भने सबै राम्रै हुन्छ, तर यो तपाईँले जुन स्टकहरू यी इन्डस्ट्रीकै राम्रा भएको हुनाले तपाईँको यो चोइस चाहिँ मलाई ठिकै लाग्यो।
अब हिरोइक हर्टबाट कमेन्ट आएको छ, एनआरआइसी को बुक क्लोज डेट कहिले हो? एनआरआइसी मा इन्ट्री गर्दा कस्तो हुन्छ अहिले? एनआरआइसी 1700 हाईमा किनियो, कति होल्ड गर्दा ठिक होला? धेरै होल्ड गरिसके, थोरै स्टक प्लस नि गरेको हो। बुक क्लोज डेट आइदिए त होल्ड गर्दा नि केही फरक पर्दैन। अलिकति यो सरकारी स्वामित्व धेरै भएपछि यो एउटा चाहिँ समस्या आउँदो रहेछ। इभन एकदम रेटिङ कम्पनीले पनि बवाल रेटिङ गरेको कम्पनी, तर वित्तीय सुशासनमा अलिकति क्वार्टरली रिपोर्ट पनि टाइममा ननिकाल्ने। ल ठिक छ, इन्सुरेन्सको एनुअल त ढिलै हुन्छ माने, क्वार्टरली त चाँडो निकाल्न सकिन्छ नि, त्यो पनि ननिकाल्ने। 6 महिना भइसक्यो लाभांश घोषणा गरे, अहिलेसम्म बुक क्लोज डेट फिक्स भएको छैन। यो गुनासो चाहिँ तपाईँको जस्तै मेरो पनि छ। तर अब भनौँ न लगभग 16.5 पाकिसकेको त कहीँ जाँदैन। अर्को राइट सेयरको लागि पनि रेटिङ गराइसकेको छ भनेपछि अहिले तत्कालको लागि होल्डिङको विकल्प छैन है। ल मैले एनआरआइसीको बारेमा यही भने। अब ओम प्रकाश तपरियाले एनबिएल को के कस्तो फ्युचर छ लङ टर्ममा? मलाई त राम्रै लाग्छ। मैले अघि नै पनि भने नि, डिभिडेन्ड भर्खरै दिन थालेको हो यसले, भनेपछि त हामीलाई लगातार डिभिडेन्ड पाउने चान्सेस हुन्छ। वर्षौँ 10 वर्ष 15 वर्षदेखि डिभिडेन्ड दिएकोले त अझै दिँदैछ। उनीहरूको पेड अफ क्यापिटल स्याचुरेटेड पोइन्टमा पुगेको छैन भने यसले त 3 वर्ष भयो, अहिले हिजोको घोषणासहित 3 वर्ष पुग्यो भनेपछि त यसमा त फ्युचर राम्रै होला नि त। ल नेपालको पुरानो ब्याङ्क हो होइन, अनि कति 1994 मा स्थापना भएको, कति पुस्ता हाम्रा सकिए नेपाल ब्याङ्क छ, फाइदा दिइराखेको छ भनेपछि राम्रै होला। सर हाइड्रो सेक्टर बताइदिनु होला, एनजिपिएल राधीमा मिड टर्म लगानी गर्दा कस्तो होला भन्दा, एनजिपिएल र राधी दुइटैमा लगानी गर्दा राइट सेयरसम्म तपाईँले कुर्नुपर्ने हुन्छ है। त्यो मिड टर्मै हो, लगभग 1 वर्षसम्म भित्र नै आउला आएपछि होइन। अर्को चाहिँ हाइड्रो सेक्टरको चाहिँ अहिले अब एकदम फ्युचर भएको सेक्टर हो होइन। अब अरू सबैको फ्युचर के होला, तर बिजुलीको त होला नि त। देशलाई त विद्युतीकरणमा लाने पनि भनिएको छ। ग्लोबल वार्मिङको कारणले गर्दाखेरि यो पेट्रोलियम पदार्थको खपत घटाउने, यो त अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। अनि यो चाहिँ विद्युतीय ऊर्जाको खपत बढाउने राज्यको पनि प्राथमिकतामा परेको सेक्टर हो। हाइड्रोमा त राम्रै छ नि, ट्रेड गर्नलाई पनि राम्रो छ। अनि हाइड्रो जब पुराना हुँदै जान्छ नि तब इन्भेस्ट गर्न पनि त्यत्तिकै राम्रो। कस्तो हुन्छ भन्दा लो कस्टमा एकदम हाई रिटर्न आउँछ क्या हाइड्रोको पानीले पाङ्ग्रो घुमाउँछ, पाङ्ग्रो घुमाएपछि बिजुली आउँछ, मान्छेले घुमाउनु पर्ने होइन, कर्मचारी राख्नु पर्ने होइन। कर्मचारी भनेर त त्यही एडमिनिस्ट्रेटिभ प्रयोजनको लागि र इन्जिनियरहरू लगायतका चाहिन्छ भनौँ न, चाहिन्छ चाहिँदैन भनेको होइन। अरू सेक्टरमा जस्तो सबै मानवीय स्रोतले गर्ने होइन, त्यो भएको हुनाले यसको प्रफिट चाहिँ राम्रो हुन्छ के। ल सर यो इम्पेरिमेन्ट चार्ज भनेको के हो भन्नुभएको छ यो दिपक तामाङजीले। यो भनेको चाहिँ कस्तो भन्दा, इम्पेरिमेन्ट चार्ज भनेको सम्पत्तिमा लगाइन्छ, फिक्स एसेटमा पनि इम्पेरिमेन्ट चार्ज हुन्छ, अनि गुडविलमा पनि हुन्छ। खास यो इम्पेरिमेन्ट चार्ज भनेको चाहिँ इन्टेन्जिबल एसेट भन्छ। यो चाहिँ अदृश्य सम्पत्ति जस्तो कि यो साख, गुडविल, त्यसमा चाहिँ लगाउने गरिन्छ। कहिलेकाहीँ विभिन्न एउटा नसोचेको घटनाबाट कम्पनीको चाहिँ तपाईँको बुक भ्यालु र त्यसको फेयर भ्यालु बिचमा ग्याप हुन्छ। जस्तै हाम्रो पनि कुनै घरमा कम्प्युटर हुन्छ, 1 लाखमा त्यो कम्प्युटर किने हुन्छ, तर युज गर्दै जाँदा त्यो यसको प्राइस चाहिँ तपाईँको 80-90 हजारमा झरिरहेको हुन्छ नि त। त्यो बुक खास ब्यालेन्स सिट हेरो 1 लाखको सम्पत्ति देखिन्छ, फिल्ड भिजिट गरो 1 लाखको सम्पत्ति देखिँदैन। त्यस्तो बेलामा चाहिँ कम्पनीले इम्पेरिमेन्ट चार्जबाट चाहिँ त्यसलाई छुट्याएको हुन्छ। त्यो दुईटाको जुन डिफ्रेन्स हुन्छ नि, त्यो भनेकै इम्पेरिमेन्ट चार्ज हो है। इम्पेरिमेन्ट चार्ज रिपोर्टमा चाहिँ तपाईँको बढ्यो भने यसलाई इन्क्लुड गरेर तपाईँको इपिएस हिसाब गर्न पाइँदैन है। अनि त्यसपछि तपाईँको इम्पेरिमेन्ट चार्ज बढ्यो भने इपिएस घट्छ र पछि त्यसलाई राइट ब्याक गर्छ के। फेरि जस्तो कम्प्युटर अहिले एउटा त्यसको चाहिँ पार्ट पूर्जाहरू मैले अघि नै दिएको एक्जाम्पलमा बिग्रिएको थियो, पछि त्यो रिपेयर गरेर जस्ता तस्तै भयो, त्यसको भ्यालु बढ्यो भने त फेरि त्यसलाई चाहिँ राइट अफ गरेर फेरि चाहिँ तपाईँको इन्कममा देखाउन पाइन्छ, त्यो हो। विनोद तिवारीजीको कमेन्ट छ, यो एनआइएल, डिडिबिएल, बिपिसिएल, सानिमा, एसएलआइसिएल लङ टर्मको लागि कस्तो स्टक हुन्? इन्भेस्टिङको लागि स्टक रिफर गरिदिनु होला।
धेरै जस्तो त माथि नै आइसकेको छ है। यो डिडिबिएल एनआइएलको बारेमा भनिसकेको छु। बिपिसिएल हाइड्रोमा राम्रै हो, यसमा लगानी गर्दा पछुताउनु पर्दैन। सानीमा यी सबै लङ टर्मको लागि ठिक छ है, लङ टर्मको लागि ठिक छ। सर्ट टर्ममा अहिले तपाईँलाई अलिकति तत्काल प्रफिट नभएर अलिकति तपाईँ यसको विकल्प पनि सोचिराख्नु भएको छ होला, किनकि लगानीकर्ताको मेन्टालिटी त म बुझ्छु प्रायः है। अहिले तत्काललाई तपाईँले भनेको कम्पनी कुनैमा पनि दामी सेन्टिमेन्ट आएको छैन। अब डिप्रोक्स अहिले 2000 प्लस भएको अहिले 1200-1300मा चलिरहेछ। एनआइएल बिपिसिएल पनि अब हाइड्रोमा मुभ आयो भन्छ, बिपिसिएल र चिलिमीमा मरै आउँदैन। राइट सेयरको सम्भावना यिनीहरूमा अलिकति कम छ। जहाँ राइट सेयर हुन्छ त्यहाँ लगानीकर्ता जुमिन्छन्, जहाँ लगानीकर्ता जुमिन्छन् त्यहाँ बढ्छ होइन। त्यसरी भनेपछि अब तपाईँ लङ टर्मलाई नै सोच्नुहुन्छ भने लङ टर्मलाई जानु। अहिले सस्तो भएको बेलामा चाहिँ एभरेजिङ गर्नु चाहिँ तपाईँको लागि फ्रुटफुल हुनसक्छ है त। अहिले बजारबाट एक्जिट हुनुपर्ने हो सर, बजार तल निकै तल 1800-1500 आउँछ भन्छन्, तपाईँबाट जान्न लागेको, प्लिज डिटेल गरिदिनु, डिटेलमा भन्नु नभन्नु भएको छ। 1500को कुरा चाहिँ बेकार हो। 1800-1500मा अहिले तत्काल आउने सम्भावना देख्दिनँ म है, आउँदैन। किनभने नि हामीले ल रिसेन्ट टाइमबाटै सुरु गरौँ न, हिस्ट्रीमा किन जानु। कोरोना पछि मार्केट 1100बाट सुरु भयो, त्यसपछि कति धेरै आइपिओबाट इस्यु भए कम्पनीहरू। 1000 त होइन, त्यो 1100 हुँदा जस्तो थिए नि, जुन रेटमा थिए नि कम्पनीहरू, त्यो जस्ताको तस्तै बढेको, 1 रुपियाँ नबढ्या भए पनि 1000 नेप्से त नयाँ आइपिओबाट इस्यु भएको कम्पनीबाटै बढ्छ। भनेपछि त 2100 भनेको त त्यो 1100 नै हो। 1.5-2 वर्ष अगाडिको 1100 र अहिलेको 2100 त एउटै हो। भनेपछि ल कम्पनीमा सबैमा चाहिँ लस भयो भने पनि तपाईँको 2100-2200 भन्दा तल आउने त म छाटकाट देख्दिनँ हेर्नु है। अब घट्न चाहिँ सक्छ, घट्न सक्दैन चाहिँ भन्दिनँ, किनभने नेगेटिभ सेन्टिमेन्ट छ। लोनको आडले मार्केट बढेको रहेछ, 4/12को क्याप लाग्ने बित्तिकै तल झऱ्यो होइन। अनि फियर अलिकति घातङ्कीय तरिकाले अगाडि बढ्छ। अधैर्य लगानीकर्ताहरूको बिगबिगी छ मार्केटमा। 2 दिन बढ्यो किन्ने, 2 दिन घट्यो बेच्ने, त्यस्तो किसिमले चाहिँ मार्केटमा अलिकति गाह्रै हुन्छ। सर अपर 580मा एनआइसी एसिया लघुवित्त 1190मा अनि गोर्खा फाइनेन्स 1075मा किनेको हेरिदिनु पर्यो। यसमा हेर्नुपर्ने केही छैन। गोर्खा फाइनेन्समा म केही बोल्न सक्दिनँ, किनकि त्यो ट्रेडको लागि एकदम रिनाउन्ड हो है। इन्भेस्टिङ गरेर तपाईँले त्यस्तो ठुलो रिटर्न पाउनुहुन्न जस्तो लाग्छ। फन्डामेन्टल्ली त्यस्तो हामीले 1000 नै हाल्न पर्ने खालको स्टक चाहिँ हो अब हो होइन तपाईँले भन्ने कुरा भएन। हेर्नु टेक्निकल्ली चाहिँ के भन्छ भन्दा लाखौँले हजारौँले कारोबार गरेर तोकेको मूल्यमा ओभर भ्यालु छ कि अन्डर भ्यालु भन्ने तपाईँको भनेर क्वेसनहरू डेफिनेटली आउँछ। यो त टेक्निकल कुरो भयो। तर ल लागत र प्रतिफलको त हिसाब गर्न पाइन्छ नि, पाइँदैन त? त्यो गर्दाखेरि गोर्खा फाइनेन्सले दिने रिटर्न भन्दा यसको अलिकति हामीलाई लागत चाहिँ बढी पर्छ। अर्को अपर र एनआइसी एसियामा चाहिँ तपाईँको अब त्यही हो। अपर भनेको चाहिँ अहिले तत्काल डिभिडेन्ड आउँदैन, अलिकति ऋण तिरिसकेपछि मात्रै डिभिडेन्ड देला। एनआइसी एसिया लघुवित्तमा तपाईँ अहिले सस्तोमा किन्न पाउनु भएको छ। नेप्सेले समग्र डाउन ट्रेन्ड लियो भने पनि त्यति धेरै नझर्ला। फाइदा त अब समग्र नेप्सेको मुभ अनुसार भर पर्छ। यो माथिको दुईटा तपाईँले रिजनेबल रेटमै लिनु भएको छ। अरू भनेको चाहिँ गोर्खा फाइनेन्स चाहिँ अब ट्रेड गरेर कमाउनु होला, शुभकामना छ है त। राम गौतमको मैले अहिलेसम्म सेकेन्डरीमा इन्भेस्ट गरेको छैन, तर ओपन इन्डेड म्युचुअल फन्ड सिप र न्याप डाउन भएको बेलामा अलिअलि इन्भेस्ट पनि गरिरहेको छु। 10 इयर्स प्लान हो सर, के यो ठिक छ भन्नुभएको रहेछ। यति धेरै लङ टर्मलाई सोच्नुहुन्छ भने गर्दै गर्नु होला, तर स्टक मार्केटमा चाहिँ केही रिस्क छ र केही हाई गेनको पनि चान्सेस छ। त्यही भएर सेकेन्डरी मार्केटमा अब ट्रेड गर्नको लागि कमसेकम फिक्स डिपोजिटमा राख्नुभन्दा चाहिँ तपाईँको डिसिजन राम्रै हो। अलिकति हाई रिस्क हाई गेन गर्न चाहनेको लागि चाहिँ यता यो सिप प्लान भन्दा पनि यतापट्टि स्टक मार्केटमा चाहिँ अलिकति बढी क्रेज देखिन्छ। तर ठिक छ, त्यतातिरको पोर्टफोलियो इन्क्रिज गर्दै गर्नु होला। क्यासको लागि त फेरि म्युचुअल फन्ड नै राम्रो छ। यतापट्टि तपाईँले चाहिँ एउटा स्टक 20,000मा किनेर युनिलिभर किन्नुहुन्छ, त्यसले चाहिँ तपाईँको 650% दिन्छ, दियो
तैपनि तपाईँको वास्तविक रिटर्न भनेको चाहिँ 3-4% मात्रै हो। यता म्युचुअल फन्डहरूले त तपाईँको 10 रुपियाँको लगानीमा पनि 100 रुपियाँको लगानीमा पनि लगभग 30-40% त प्रायः दिइराखेका छन् होइन। अब समग्र नेप्से ट्रेन्ड यदि बियरिस आयो भने भन्न सक्दिनँ। अब नेप्से भर्खर त सुरु भएको छ, सायद तपाईँले सोचेको अवधिसम्ममा एउटा बियर बुल आइकन पनि अर्को एउटा बुल आउँछ होला। ल इम्पेरिमेन्ट चार्जको बारेमा मैले माथि बताइसकेको छु, चन्द्रबहादुर कार्कीजी होइन। अब कमल उपाध्यायको कमेन्ट, सर 2वटा कमर्सियल ब्याङ्क भनिदिनु न 5 इयर्स इन्भेस्टको लागि भन्नुभएको छ। अब पेड अफ क्यापिटल लो, अलिकति अन्डर भ्यालु स्टकहरू छान्नुभयो भने पछि ग्रोथ हुन्छ। जुन अलरेडी पेड अफ क्यापिटल धेरै भइसकेको छ, जुनको प्राइस धेरै भइसकेको छ, खास 5 वर्ष 10 वर्षको लागि सोच्नेले अहिले खराब अवस्थामा रहेको, सबैले इग्नोर गरेको, हेला गरेको छान्दा राम्रो हुन्छ। अब स्टकै तोकेर भनिदिउँ कि के भनौँ, अब तपाईँले त्यही आशयले भन्नुभएको छ। अब मैले स्टकै तोकेर खासै रिकमेन्ड गर्दिनँ, तैपनि आशय बुझ्नुभयो होला, त्यही अनुसार अगाडि बढ्नु होला। मेरो विचारमा एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड होइन, अहिलेको सबभन्दा सस्तो सिभिल, सेन्चुरी, यिनीहरू पनि भविष्यमा त राम्रो होला नि त, सधैँ नराम्रै भएर बस्ला त होइन। अनि अलिकति चाहिँ पोटेन्सियल ग्रोथको लागि चाहिँ तपाईँको अब नबिलमा पनि थोरै होइन, यस्ता प्रायः कमर्सियल ब्याङ्क डुबेर जाने कोही पनि हुँदैनन्। अनि लागत र प्रतिफलको हिसाबले चाहिँ लेयरिङ छ के, अलिकति हाई रिस्क हाई गेनको लागि नबिल, एनआइसी एसिया त्यो टप लेभलको एउटा भयो, अनि मिडिल त्यो 500 अराउन्डको अनि 300 अराउन्डको छ नि त अहिले होइन। त्यो अनुसार चाहिँ तपाईँले यदि 5 वर्षलाई सोच्यौँ भने अलिकति अन्डर भ्यालु लिए हुन्छ। आज राम्रो हुनु पर्दैन नि त, भोलि राम्रो हुने सम्भावना भयो भने त्यही राम्रो हो। मैले सिभिलमा पनि त्यो सम्भावना देखेको छु। सिएफसिएल, आइसिएफसी, गोर्खा फाइनेन्स सर्ट टर्मको लागि बाई गर्दा कस्तो होला? डिप करेक्सनमा उठाउनु होला। फाइनेन्सले ट्रेड गर्दा राम्रै दिएको छ, तर लङ टर्म इन्भेस्टिङको लागि चाहिँ अहिले तत्कालै अलिकति हाई प्राइसमै पर्नु हुन्छ है। हरि गेवाली, सानिमा ब्याङ्क सर्ट टर्म कारोबार गर्न भनेर 3 महिना अघि 509 मा किनेको, झन् घट्दैछ। टाइममा एभरेजिङमा जाँदा 380 सम्म गरियो, 1000 किता पुग्यो, थप लगानीको क्षमता छैन। रिप्लाईमा गोविन्द पौडेलजीले होल्ड इज गोल्ड भन्छन् भन्नुभएको छ। यस्तो हो कि अब होल्ड गर्नु बाध्यता हो कि तपाईँको इच्छा हो, त्यसमा डिपेन्ड हुन्छ। बाध्यताले होल्ड गरेको तपाईँलाई सधैँ त्यसले टाउको दुखाइरहन्छ, इच्छाले होल्ड गरेको चाहिँ सधैँ तपाईँ त्यसमा खुसी हुनुहुन्छ। इच्छाले होल्ड गरेकोहरू त जति प्राइस कम हुन्छ त्यति तपाईँको खुसी हुन्छन् होइन। अब अहिलेलाई बोनस खानुहोस् होइन, कमर्सियल ब्याङ्कको पनि एक दिन त आउला नि त मुभमेन्ट, त्यसपछि तपाईँले लस कभर हुन्छ। अब भागेर जाने पनि कहाँ जाने, स्टप लस गर्ने पनि किन गर्ने, स्टप लस गरेर कहाँ जाने, कुनमा चाहिँ के भन्छ मर्ने कसैलाई रहर हुँदैन, नमरेको सहर हुँदैन भने जस्तै कुन स्टक हुन्छ यहाँ नाफाको ग्यारेन्टी भएको? सबमा जोखिमको सम्भावना छ। एउटामा जोखिम भएर अर्कोमा गयो, अर्कोमा पनि जोखिम, भाग्दै यसरी भागेर मात्रै पनि हुँदैन। अहिले तत्कालको लागि होल्डै गर्नु होइन। अब एभरेजिङ गरेर लागत कम गर्नुभएको छ, पक्कै पनि डिभिडेन्ड खानुभयो होला। त्यसपछिका दिनहरूमा अब हामीले मुभमेन्ट नै कुर्ने हो होइन। तपाईँलाई धेरै नै टाउको दुख्यो, 5-7% लसमा चाहिँ म लस बेहोर्न रेडी छु भन्नुहुन्छ भने चाहिँ अब भोलाटाइल सेक्टरमा जानु होला। सर्ट टर्मको लागि चाहिँ यसरी कमर्सियल ब्याङ्कमा चाहिँ अलिकति राम्रो होइन। प्रभु 1500 किता 470 मा लिएको, अब के गर्दा राम्रो? ठ्याक्कै 100 अङ्कले घट्यो होइन त। अहिले घटेको बेलामा एभरेजिङ गर्न सक्नुभयो भने त मैले प्रभुको अघि न चार्ट भिडियोको सुरुमा अर्को एउटा कमेन्टको रिप्लाई दिँदा चार्ट पनि देखाइहालेँ। किनम लाग्ने बेला छ। म त एभरेजिङको लागि रिकमेन्ड पो गरेँ त यसमा त। नन लाइफको डिभिडेन्ड क्यापासिटी कसरी हेर्ने? एनुअल रिपोर्ट आएपछि मात्रै हुन्छ। एनुअल रिपोर्ट आउन फेरि झन्डै 1 वर्ष लाग्छ। क्वार्टरली रिपोर्ट अनुसार तपाईँले क्यापासिटी मेजरै गर्न सक्नुहुन्न। क्वार्टरली रिपोर्ट र एनुअल रिपोर्टमा तपाईँको इपिएस आकाश पातालको फरक हुन्छ। त्यो भएको हुनाले त्यो एक्चुअरी गरिसकेपछिको रिपोर्ट चाहिँ भ्यालिड हुन्छ क्या त्यसको है। त्यो भएको हुनाले ब्याङ्क तथा वित्तीय संस्था जस्तो रिपोर्ट एनालिसिस गर्न अलिकति सहज छैन इन्सुरेन्सको। गगन सुवेदी, दादा दर्शन एकेजेसिएल 341 मा, एमएचएनएल 495 मा, युएमएचएनएल 480 मा, यसलाई के गर्ने होला भन्नुभएको छ। रिसेन्ट टाइममा त हाइड्रोको मुभ आयो नि होइन।
अब फेरि पनि करेक्सन हुन्छ र फेरि पनि मुभ आउँछ। 10 देखि 15% को प्रॉफिट मार्जिन राख्नुहोस्, मार्केटबाट एक्जिट गर्नुहोस् हैन, त्यसरी चाहिँ अगाडि बढ्नु होला। अब एकेजेसीएल त लजिकल रेटमै उठाउनु भएको रहेछ हैन। अब एमएचएनएल 495 र युएमएचएनएल 480। युएमएचएल को चाहिँ तपाईको 474.9 माइनस इपीएस छ। ट्रेड गर्नलाई हो अहिले तत्काल। अब माइनस इपीएस भएकोमा तपाईको जोखिम छ भन्ने कुरा बुझिहाल्नु भयो। ट्रेड गरेर कमाउने हो। युएमएचएल कतिमा भन्नुभयो? युएमएचएनएल भन्नुभएको रहेछ। अब एउटा हाइड्रोको मुभ चाहिँ कुर्नु होला है, त्यसपछि बेच्नु होला। प्रदीप भारतीको कमेन्ट छ, बीपीसीएल को बारेमा भनिदिनुस् न, 547 मा किनेको कहिले पुग्ला त्यहाँ भन्नुभएको छ। यही हो, बीपीसीएल को बारेमा पनि मैले पर्याप्त अघि नै भनिसकेँ हैन। यो चाहिँ कस्तो भयो भन्दा अलिकति राइट शेयरले चाहिँ मार्केटलाई ड्राइभ गर्यो कि हाइड्रोले। अब यसमा चाहिँ अब त्यति धेरै राइट शेयरको सम्भावना कम भए पनि थोरै पर्सेन्ट आउने, त्यो भएको हुनाले अब अहिले तपाईले किनेको रेटमा पुग्नको लागि 550 को रेजिस्टेन्स ब्रेक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले किनेको रेट पुग्छ भने चाहिँ अझै एउटा करेक्सन पछि मात्रै आउँछ। अहिले तत्काल मैले पुग्ने सम्भावना देखेको छैन। हाइड्रोको ठुलो मुभमेन्ट आउनुपर्छ र त्यसमा चाहिँ अब कि त राम्रो डिभिडेन्ड दिनुपर्छ। 547 मा किनेको, सरी 547 मा किनेको भन्नुभएको रहेछ। तपाईले किनेको रेट चाहिँ एउटा रेजिस्टेन्स पछि मात्रै आउँछ। त्यसपछि अर्को रेजिस्टेन्समा 595 को लेभलमा प्रॉफिट बुक गर्ने हो है। लाग्छ त्यो टाइम। अब वोमीको बारेमा भनिदिनुस् न, मैले 1600 मा 300 किता किनेको। वोमीको त अहिले रोक्का छ नि हैन कारोबार त। अब 2-4 महिनालाई तपाईँ ठेगान लाग्नुभयो। तपाईँ मात्रै हैन, सबै लगानीकर्ता ठेगान लाग्छन्। वोमीमा, नाडेपमा, आँधी खोलामा, धौलागिरी के छ नि हैन। अब अहिले तत्काललाई तपाईले अब चाहेर होस् नचाहेर होस् होल्डिङ गर्नु नै भन्यो है त। मदन निरौला, मेरो एउटा सानो जिज्ञासा के भने, कम्पनीको ईपीएस जति धेरै भयो त्यति राम्रो, पी जति थोरै भयो त्यति राम्रो भने जस्तै आरओई कति भयो राम्रो भन्दा 15 भन्दा बढीलाई राम्रो मानिन्छ। इन्डस्ट्री अनुसार हुन्छ। लघुवित्तको 15 ले अलि थाम्दैन, लघुवित्तको अलिकति धेरै हुनुपर्छ भन्ने हुन्छ हैन। कमर्सियल ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको 15 भन्दा राम्रो भयो भने बेटर। त्यो रिलेटिभ कुरा हो। इन्डस्ट्रीमा सबैको 10 देखि 15 छ भने 15 भन्दा बढी भए राम्रो भनेर पो र। त्यो तुलनात्मक रूपमा कसको राम्रो भन्ने कुरा हो। एब्सोल्युट ढङ्गले विश्लेषण गर्ने कि रिलेटिभ ढङ्गले विश्लेषण गर्ने, त्यसमा डिपेन्ड हुन्छ। सीएचएल 620 मा लिएको सर, होल्ड गरेको होप नै लाग्न छोड्यो भन्नुभएको छ। सीएचएल हैन त। अब यसको कतिमा किन्ने भन्नुभएको? 620 मा किन्नु भएको छ हैन। 620 भनेपछि लगभग टप लेभलमा फस्नु भएको रहेछ भनेपछि अब कुर्नुको विकल्पै छैन नि। कुर्नुको विकल्प छैन अहिले तत्काललाई। त्यो रेजिस्टेन्स अहिले अब यसको 600 तपाईले किनेकै रेटमा यसको रेजिस्टेन्स छ। त्यहाँ पुग्नलाई लाग्छ अझै एउटा मुभ त आउनै पर्छ है। अब मैले अघि नै भनिहालेँ, घाटा छ के गरौँ, कता जाउँ, बेचेर कहाँ जाउँ, घाटा नहुने ग्यारेन्टी भएको कहाँ छ। जुन तपाईले एनालिसिस गरेर फाइदा हुन्छ भनेर लिनुभयो, अब त्यसैमा भरोसा गर्नुहोस् अहिले तत्काललाई। तर तत्काल चाहिँ अब यसको मैले अरु त हेरेको छैन है। ईपीएस पोजिटिभै छ, त्यो एउटा पोजिटिभ कुरा भयो। डिभिडेन्ड 5% दिएको छ। 10:3 को राइट शेयर पनि 76-77 मा दिया हो। अलिकति लगभग 8-10% चाहिँ दियो भने तपाईलाई केही राहत चाहिँ हुन्थ्यो। अब हेर्दै जाउँ के गर्छ यसले। यसको अहिलेसम्म के न्युजहरुमा के छ, मेजर न्युजहरु 40% हकप्रद निष्कासन गर्न अनुमति माग्दै यो आयोग पुगेको छ। आशा छ कि यो राइट शेयर तपाईले प्राप्त गर्नुहुनेछ। त्योसम्म तपाईले होल्डिङ गर्ने चाहिँ धैर्यता राख्नु होला है। ल एसडब्ल्युबीबीएल 1600 मा लिएको, होल्ड कि सोल्ड? एसडब्ल्युबीबीएल हैन।
एसडब्ल्युबिबिएलको 1600 मा पर्नु भएको छ, 1546 चलिराखेको छ, कारोबार भइराखेको छ। यसको अहिले तपाईको यसले डिभिडेन्ड घोषणा गर्यो कि छैन, यसले स्वावलम्बनले गरिसकेको छ हैन। यसको अब अहिलेलाई तत्काललाई बोनस खाने, त्यसपछि बाँकी कुरा अब हेर्दै जाने। पहिला सुरुमा पाएको बोनस खाने, त्यसपछि अनि लघु वित्तको मुभ यो पुसपछि आउँछ के। पुससम्म चाहिँ ब्याङ्कको सप्लाई आउला। ब्याङ्कको सप्लाई अलिकति पब्लिकले चाहिँ थाम्न नसकेर चाहिँ यदि गरेका हुन् कि के अरे यो घटेको हो कि त्यो पनि हुनसक्छ। त्यही भएर पुसपछि चाहिँ बेच्ने बारे सोच्नु होला। इन्भेस्टरले जित्छ कि ट्रेडरले जित्छ? ऋतिक केसीजीको कमेन्ट। अब यसमा मार्केट अनुसार हुन्छ। सोफार नेपालमा चाहिँ ट्रेडिङभन्दा इन्भेस्टिङ नै राम्रो देखिन्छ। मलाई चाहिँ इन्भेस्टिङ पनि मनपर्छ एकदम। तर इन्भेस्टिङ चाहिँ म अलिकति कस्तो भन्दा चनाखो टाइपले गर्छु। बजारमा ठुला ठुला मुभहरू आयो भने कहिलेकाहीँ इन्भेस्टिङलाई ट्रेडिङमा बदलेर, इन्भेस्टिङ भनेको चाहिँ शुद्ध कम्पनीले त्यहाँ डिभिडेन्ड खाएर बस्ने, ट्रेडिङ भनेको चाहिँ बजारबाटै डिभिडेन्ड लिने खाने हैन। कितै खान सकिन्छ यदि क्रिएटिभ ढङ्गले लाग्यो भने। त्यो भएको हुनाले एकदम परम्परागत टाइपको एकदम क्लम्जी टाइपको त्यो इन्भेस्टिङ गरेँ अनि म सुतेर बस्ने भन्ने टाइपको इन्भेस्टिङले पनि हार्छ। स्ट्यान्डर्ड चार्टर इन्भेस्टिङ गर्दा राम्रो हुन्छ भनेर 6000 7000 हालेर किन्नेहरूले आज कहाँ के भइरहेछ त हैन। होल्ड इज गोल्ड भन्नेहरूले के भइरहेछ त हैन। त्यो भएको हुनाले चाहिँ सधैँ होल्ड इज गोल्ड सधैँ राम्रो पनि हुँदैन। कहिलेकाहीँ हामी एकदम ट्याक्टिकल पनि बन्नुपर्ने हुन्छ। इन्भेस्टरमा त्यो एउटा कमजोरी देखिन्छ। ट्रेडरमा त कस्तो कमजोरी भन्दा एकदम अधैर्यताको अलिकति कमजोरी देखिन्छ। ट्रेडरले पनि कमाउँछ तर रिस्की छ है। एभरेजिङको आफ्नो स्टोरी भनेर भिडियो बनाइदिनुहोस् न भन्नुभएको छ। एभरेजिङको मैले धेरै भिडियो बनाएको छु। जिरो इन्भेस्टिङ स्ट्राटेजीको पनि भिडियो छ है। अब मेरो स्टोरी भनेको एभरेजिङ गर्न सकिएन भने स्टक मार्केटमा टिकिँदैन। मेरो त थ्योरी नै त्यही हो। तपाईँ पनि भगवान होइन, म पनि होइन, कोही पनि होइन भगवान। यहाँ मैले किन्ने बित्तिकै मैले किनेपछि नि बढ्दैन। धेरै पटक मैले किनेपछि घटेर एकदम उ भएको छ। तर एउटा विशेषता हामीले आफूमा के कायम राख्नुपर्छ भन्दा तपाईँको घट्न त घट्छ तर घटेको बेलामा उठाउन सकिएन भने त त्यहाँ त बरु स्टक मार्केटको विकल्प खोजे हुन्छ कि। यदि तपाईँ घटेको बेलामा किन्ने आँट आउँदैन भने, किन्ने पैसा ब्याकअप राख्नुहुन्न भने। त्यही भएर जहिले पनि आफूसँग अलिकति क्यास लिक्विडिटी राखिराख्नुपर्छ। राष्ट्र ब्याङ्कले किन लिक्विडिटी राख भने ब्याङ्कलाई? भोलि के पर्छ के पर्छ। हामी पनि भोलि के हुन्छ हामीले किनेपछि बढ्छ भन्ने ग्यारेन्टी छ र? त्यही भएर एभरेजिङको लागि पैसा राख्नुपर्छ। मेरो पनि स्टोरी यही हो। जो प्रायः सबै कहिले 1600 1700 मा फसिन्छ कुनै स्टक, 1200 मा झर्छ, 1700 मा चाहिँ म फाइदा हुन्छ भनेर किन्ने अनि 1100 मा चाहिँ म नकिन्ने। त्यो त आफैलाई अविश्वास गरे जस्तो भयो नि त। भनेपछि त्यस्तो बेलामा चाहिँ हामीले जसरी हुन्छ स्रोत जुटाएर भए पनि किन्नुपर्छ। CCBL बाई अर नट। अब ठ्याक्कै यस्तो बाइनरी क्वेसनहरूको चाहिँ आन्सर दिन अलिक गाह्रै हुन्छ। अब म भए के गर्थेँ भन्ने हिसाबले म आन्सर दिने हो। अब यसले तपाईँको लगभग 10% म्याक्सिमम 7-8% बोनस घोषणा गर्यो भने पनि सेकेन्डरीमा तपाईँको लागत र प्रतिफलको हिसाबले राम्रै हुन्छ हैन। अब लङ टर्म इन्भेस्टरले त्यो अवस्थामा लगानी गर्छन् जुन बेला कम्पनी एकदम खराब अवस्थाबाट गुज्रिराखेको छ। अहिले खराब अवस्थाबाट गुज्रिराखेको छ तर लङ टर्म इन्भेस्टरको आँखा यही बेलामा लाग्ने हो फेरि हैन। त्यो भएको हुनाले यो बाई अर नट सर्ट टर्मको लागि नो, लङ टर्मको लागि इट्स ओके। दस किता आइपिओ छ, 5% दिँदा बोनस सेयर पाइन्छ सर भन्छ। तपाईँको खातामा चाहिँ क्यापिटल मार्केटको खातामा चाहिँ हुन्छ तर तपाईँको पोर्टफोलियोमा चाहिँ आउँदैन। जहिले एक किता पुग्छ त्यहिले आउँछ। शिखर इन्सुरेन्स लङ टर्मको लागि कस्तो होला? मैले माथि नै भनिसकेको छु यो बारेमा हैन। अब भिडियो हेर्नु होला। अघिल्लो दिनको रिप्लाईको लागि धन्यवाद भनेर भन्नुभएको छ ज्ञान लिम्बू टारिम्बा। कुनै ब्याङ्कको सेयर बाई अर सेल हुँदा ब्याङ्कलाई प्रफिट हुन्छ कि हुँदैन? हुँदैन। ब्याङ्कलाई सेकेन्डरी मार्केटसँग ब्याङ्कको केही मतलब छैन। उसले तपाईँसँग लिएको 100 रुपियाँ हो। कुनै पनि कम्पनी तपाईँप्रति 100 रुपियाँको लागि मात्रै उत्तरदायी हुन्छ, त्योभन्दा बाहेक उत्तरदायी हुँदैन। तर एउटा कुरा चाहिँ के हुन्छ भन्दा सेकेन्डरी मार्केटमा आइसकेपछि त्यो कम्पनीको चाहिँ ब्रान्डिङ बन्छ के।
मतलब सबै मिडियामा नाम आउँछ, सबैले त्यो नाम सुन्छन्। जीवन विकास कसले सुनेको थियो योभन्दा अगाडि? कसैले सुनेको थियो? अहिले सबैको मनमनमा। निफ्रा कसैले सुनेको थियो? अहिले सबैको मनमनमा, होइन? भनेपछि त्यो एउटा ब्रान्ड क्रिएट गर्न चाहिँ धेरै सहयोग पुग्छ। त्यो एउटा चाहिँ कम्पनीले इन्डाइरेक्ट रूपमा बेनिफिट लिइरहेको हुन्छ। सर जिबिएलबी सायद ग्रामीण विकास भन्नुभएको होला। केआरबिएल 500 बाई गरेको मिड टर्मको लागि कस्तो होला? डिभिडेन्ड त्यति धेरै दिँदैन जिबिएलबीले, हिस्ट्री छैन भनौँ न। हिस्ट्रीमै छैन भन्दैमा दिँदैन भन्न त मिल्दैन, दिन चाहिँ सक्छ। केआरबिएल 500 बाई गरेको डिभिडेन्ड, यो दुईटै डिभिडेन्ड प्रायोजनको लागि आश नगर्नु। सेकेन्डरी मार्केटमा गेन गर्नु, प्रफिट राख्नु, बेचिदिनु है। ल, कि त धेरै लङ टर्म कि त सर्ट टर्म। यो मिड टर्म चाहिँ अलिकति मलाई चित्त नबुझ्या विषय। मिड टर्म भन्ने बित्तिकै तपाईँले डिभिडेन्डलाई इग्नोर गर्न सक्नुहुन्न। यो सिडी रेसियो र सिसिडी रेसियोको बारेमा मैले माथि पनि बताएँ। आशा छ कि तपाईँले भिडियो हेर्नुभयो। सुजन रेन इन्स्टेडिनजी, मानु लामाको पनि कमेन्ट रिप्लाई गरेँ। अब राधिले राइट सेयर दिन्छ भन्ने सुनेको थियो भन्नुभएको छ। यो 2-4 महिना लाग्छ, एजिएमबाट एप्रुभ भएको हो। सेबोनमा गएपछि मात्रै सेबोनमा देखिने हो। सेबोनको पाइपलाइनमा पनि त्यो डकुमेन्ट एप्रुभ भएपछि मात्रै देखिने हो। सिआइटी 3700मा किनेको के गर्दा ठिक होला? अब त्यही हो, अलिकति रिस्की स्टक हो, होइन? ट्रेड गर्दाखेरि यसको एकदम नेप्सेले 3200 क्रस गर्नै पर्छ तपाईँको। नेप्से समग्र नेप्से बढ्यो भने मात्रै तपाईँको यो प्रफिट छिटै लस कभर हुन्छ, नत्र हुँदैन। जति गर्छ त्यति एभरेजिङ गर्ने एउटा विकल्प। अर्को विकल्प अलिकति 4-5% लसमा झऱ्यो भने स्टप लस गर्ने, यदि समग्र नेप्सेको सेन्टिमेन्ट नेगेटिभ छ भने, है त। ल आजको कमेन्ट चाहिँ सक्यो है। सबैको मैले रिप्लाई दिएँ। भिडियो लामो हुन्छ यस्तो। अब मैले भिडियो छोटो बनाउने चक्करमा अब हतार पनि गरिनँ, आरामले भने। टेक्स्टबाट रिप्लाई दिन सकेको जति चाहिँ टेक्स्टबाट रिप्लाई दिएँ। अब मैले यसमा रिप्लाई दिन बाँकी कुनै पनि कमेन्ट छैन। अब मैले भिडियो बनाइराख्दा चाहिँ केही कमेन्टहरू आएको रहेछ 2 घन्टा अगाडि एउटा, यो पनि म अब समेट्न चाहन्छु है। योलाई मैले रिप्लाई दिइसकेँ उहाँलाई। सिबिबिएलको पनि रिप्लाई भयो। ललित डुम्रेजीको एसएचएचएल मैले 420मा लिया अनि प्राइस एभरेजको लागि 376मा किने, फेरि पनि घट्यो भनेपछि अब त्यही त, घट्यो भनेर भागेर कहाँ जाने के? त्यो कुरा चाहिँ मैले फेरि पनि अवगत गराएँ। त्यो भएको हुनाले तपाईँको अहिलेको तत्कालको लागि होल्ड गर्नु, किनकि समग्र नेप्से डाउन छ भनेपछि तपाईँलाई अहिले प्रफिट नहोला, तर पछि त होला नि त, होइन? त्यही सोच्नुपर्छ। अब Ramariji, I am big fan of yours. Your delivery regarding share market is so simple and understandable for new investor like me. Thanks. Will you advise me for scripts for each micro bank, hydro finance for 6 month, 1 year investment? आशा छ कि मैले भिडियोको अगाडि पनि तपाईलाई रिप्लाई दिइसकेको छु कि मैले अरूको कमेन्टमा गर्दा रिप्लाई गरेँ। यही टपिकमा मैले बोलेको छु, कमर्सियल ब्याङ्कमा, हाइड्रोमा, हैन, कुन कुन सेक्टरमा कसरी लगानी गर्ने भन्ने कुरा एकचोटि भिडियो हेर्नु होला, हैन। तपाईले भन्नुभएको स्क्रिप्ट्सहरु सबै राम्रा छन्। निफ्रा बाइङ जोनमा छ, एनआईएल बाइङ जोनमा छ, डीडीबीएल बाइङ जोनमा छ, सीबीबीएल को अहिले भर्खर लाभांश घोषणा गरेको छ। भलै अरूको जस्तो करेक्सन भएको बेला छैन तैपनि बाइङ गर्दा पछुताउनु पर्दैन। एनयूबीएल बाइङ जोनमा छ, पीसीबीएल बाइङ जोनमै छ, जेएलआई बाइङ जोनमा छ। यिनीहरुमा तपाईले यिनीहरु मध्ये राम्रो राम्रो 4 वटा ल, यो छिमेक लघु वित्त, डिप्रोस लघु वित्त अनि एनआईएल र निफ्रा, ल यतिमा चाहिँ तपाईले लगानी गर्नुभयो भने पोर्टफोलियो पनि म्यानेज हुन्छ, तपाई हुन्छ, राम्रै हुन्छ। टुप्पोमा हुँदा किनिएछ एएचपीसी 862 मा, अब के गर्नु? एभरेजिङ पनि अहिले सम्भव छैन, अहिले तत्काललाई होल्डै गर्नु, हैन। अनि बाँकी अरु चाहिँ अब तपाईको यो नेप्से जब 3200 क्रस हुन्छ तब मात्रै। यस्तो कन्डिसनमा तपाईसँग 2-3 विकल्प मात्रै हुन्छ के। एउटा विकल्प एभरेजिङ गर्ने जुन तपाईसँग क्षमता छैन, अर्को कुरा होल्ड गरेर बस्ने, अर्को स्टप लस गरेर मार्केटबाट एक्जिट हुने।
अब घट्नु घटिसकेको छ, मार्केट रिभाइभलको फेजमा छ भनेपछि त बेचेर भाग्दा त झन् रिस्क भइहाल्यो नि त होइन। ल त सबैको मैले कमेन्ट रिप्लाई गरेँ है। अब योभन्दा बाहेक मैले यहाँ यी पब्लिस्ड कमेन्टहरू सब मैले चाहिँ कुनै पनि अब बाँकी छैन। भिडियो लामो भयो, आशा छ यो भिडियोले तपाईँलाई धेरै सहयोग गर्यो होला भन्ने आशा छ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।